हुन्छ। अ, अब सुरु गरिहालौँ है। सबैलाई धेरै धेरै नमस्कार। म राज्यलक्ष्मी गुरुङ। सबैलाई आजको यो हाम्रो प्यानल डिस्कसन मा स्वागत छ। म एकदम धेरै इन्फर्मल या फर्मल परिचय भन्दा पनि डाइरेक्ट हामी मुद्दाको छलफलमा चाहिँ जान्छौँ होइन। र जसरी आज चाहिँ हामीले पहिल्यै साथीहरूलाई चाहिँ सेयर पनि गरेको थिएँ। आजको प्यानल डिस्कसनको मेन टाइटल भनेको सोसियोलोजिकल एनालाइसिस अफ भोयलेन्स अगेन्स्ट वुमेन इन नेपाल। अब यो 16 दिने हामीले जुन भोयलेन्स अगेन्स्ट वुमेनको क्याम्पेन छ त्यसलाई अन्तर्गतमा राखेर चाहिँ धेरै कार्यक्रमहरू भइरहेको छ होइन। अब यो आजको प्यानल डिस्कसन कसरी फरक छ र कसरी यो एन्टायर हाम्रो जुन कम्युनिकेसन भइरहेछ त्यसमा कसरी चाहिँ जुन छलफलहरू डिबेटहरू भइरहेछ त्यसमा कसरी कन्ट्रिब्युट गर्न खोजिरहेछौँ भन्यो भने हामीले अहिले भएको जुन कन्भर्सेसनमा प्राय चाहिँ के छ भने एउटा स्ट्यान्डको आधारमा हामी बोलिरहेको छौँ कि लैङ्गिक हिंसा भइरहेको छ र लैङ्गिक हिंसा हुन भनेर भनिरहेको छौँ होइन। अब त्यो पनि एउटा पोलिटिकल स्ट्यान्ड हो, एउटा एक्टिभिस्टको स्ट्यान्ड हो। तर अब यो स्ट्यान्ड लिँदाखेरि चाहिँ यो आजको प्यानल डिस्कसनको मेन अब्जेक्टिभ चाहिँ म के चाहन्छु भने चाहिँ हामी जुन समाजमा बसिरहेको छौँ होइन, त्यो समाजलाई हामीले चाहिँ विश्लेषण गरेर यस्तो के सामाजिक, आर्थिक, राजनीतिक यो संरचना छ जसमा चाहिँ यो भोयलेन्स महिलाको विरुद्ध चाहिँ यो हिंसा भइरहेको छ होइन। र कस्तो समाज हामीले यो निर्माण भइरहेको छ, कस्तो महिलाहरू या कस्तो पुरुष उत्पादन गरिरहेको छ जसमा चाहिँ यो हिंसालाई हामी कन्टिन्यू पनि गरिरहेछौँ, यो हिंसालाई हामीले इन्टर्नलाइज पनि गरिरहेको छौँ भन्ने कुरालाई चाहिँ अलिकति विशेष गरेर विश्लेषण गर्ने मुख्य उद्देश्य हो होइन। अब फेरि यसमा अर्को कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो। अस्ति नै भर्खर एउटा पुरुष साथीले मलाई के भनेको थियो भने समाज त अहिले पनि चलिरहेको छ, हाम्रो पहिलाभन्दा झनै राम्रो समाज भइरहेको छ, उदार समाज भइरहेछ, यो महिला हिंसा को बारेमा बोल्न किन आवश्यक छ होइन। महिलाको हिंसा भइराख्दा पनि यो समाजलाई त केही फरक नपर्ला भन्ने विचारधारा पनि उहाँले व्यक्त गर्नुभयो कि। र अब मैले यसमा चाहिँ छलफल किन गर्न खोजिरहेको छु भने यो जो महिला हिंसालाई चाहिँ एकदमै इन्टर्नलाइज गरेको समाज छ, व्यक्तिहरू छ, त्यसलाई चाहिँ हामीले विश्लेषण गर्न पर्यो कि यो कस्तो खाले संरचना हो र यो संरचनालाई चाहिँ यदि हामीले ट्रान्सफर्म गर्ने छ, अब फेमिनिस्टको मुख्य उद्देश्य त ट्रान्सफर्म गर्ने हो नि त होइन। अब यो ट्रान्सफर्म गर्नको लागि चाहिँ व्यक्ति विशेष या चाहिँ परिवार विशेष गरेर मात्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब यो ट्रान्सफर्म गर्नको लागि चाहिँ यो हाम्रो सामाजिक, आर्थिक, राजनीतिक, यो धार्मिक यो विचारधारा, यो संरचनालाई पनि अलिकति हामीले के गर्न पर्यो भने विश्लेषण गर्न एकदम आवश्यक छ। र त्यसको लागि चाहिँ हामीले 3वटा स्पिकरलाई चाहिँ निम्ताएको छौँ होइन। र म एकदम छोटोमा चाहिँ परिचय दिन्छु। हाम्रो बिना झा म्याम हुनुहुन्छ, हाम्रो डाक्टर नीति अर्याल खनाल म्याम हुनुहुन्छ र हाम्रो राजेश नेपाली जी हुनुहुन्छ। अब मैले यसमा चाहिँ हामीले के गर्न खोजिरहेछौँ भने जुन हामीले विश्लेषण गर्न खोजिरहेछौँ यसलाई चाहिँ विभिन्न पाटोबाट हेर्ने प्रयास गरिरहेछौँ। अब महिलाको भित्र पनि सबै महिला एउटै किसिमको चाहिँ छैन, हामी विशेष परिस्थितिमा छौँ। अब यसमा पनि धेरै कास्ट, क्लास, रिजनको कुरा आउँछ होला। आजको दिनमा चाहिँ हामी के गरिरहेछौँ भने यो भोयलेन्स अगेन्स्ट वुमेनलाई चाहिँ 3टा डिरेक्सनबाट हेर्न खोजिरहेछौँ। एउटा डिरेक्सन भनेको चाहिँ हाम्रो ब्राह्मण क्षेत्री, जस्तो हाम्रो समाजशास्त्र भन्छ नि आइडियल टाइप भनेर भनिरहेको हुन्छ। यो मेन स्ट्रिममा चाहिँ महिला भनेको कसको हो, महिलाको व्याख्या कसले गरिरहेको छ, त्यो भनेको चाहिँ अब नेपालमा अब विभिन्न आर्थिक या सामाजिक कारणहरूले चाहिँ अहिले पनि ब्राह्मण क्षेत्रीको महिलालाई चाहिँ मेन स्ट्रिम महिला भनिरहेको हुन्छ। र यो मेन स्ट्रिम महिलाको विरुद्ध चाहिँ कस्तो खाले हिंसा भइरहेछ त्यसको विश्लेषण चाहिँ मैले नीति म्यामलाई चाहिँ अनुरोध गरेको छु होइन। त्यसको पछि चाहिँ हामी बिना झा म्यामकोसँग जान्छौँ। त्यहाँ चाहिँ हामी के गरिरहेछौँ भने जुन हाम्रो मधेसी महिला छ, अब मधेस आफैमा पनि एउटा कम्युनिटी छ होइन, यसको भित्र पनि विविधताहरू चाहिँ छन्। तर यसमा चाहिँ मधेसी महिलाको आफ्नो समुदायको भित्र कसरी हिंसा भइरहेछ र अघिले जुन मैले राजनीतिक संरचना भने होइन, अब हाम्रो नागरिकताको विषयमा पनि धेरै छलफलहरू भइरहेको हुन्छ। राज्यबाट पनि मधेसी महिलाको विरुद्ध जुन हिंसा भइरहेछ त्यसलाई पनि भोयलेन्स अगेन्स्ट वुमेन भनेर राख्यो भने त्यसको विश्लेषण चाहिँ मैले बिना झा म्यामसँग गर्न चाहेँ। र हामी तेस्रो खण्डमा चाहिँ हामी राजेश नेपाली जीसँग जान्छौँ। त्यसमा चाहिँ हामीले के गरिरहेछौँ भने दलित महिला, अब दलितको फेरि पनि त्यो कम्युनिटीभित्र चाहिँ दलित महिलालाई कसरी हेरिरहेको छ र चाहिँ दलितको माथि जुन अरू समुदायले गरिरहेको हिंसा र राज्य संरचनाबाट भइरहेको हिंसालाई चाहिँ हामीले त्यसलाई पनि भोयलेन्स अगेन्स्ट वुमेनको भित्र राख्दाखेरि चाहिँ दलित महिलाको विरुद्ध भइरहेको यो हिंसालाई चाहिँ विश्लेषण गर्न चाहिँ मैले राजेशजीलाई चाहिँ के गरेँ, निवेदन गरेँ होइन। अब यसमा चाहिँ हाम्रो प्यानल डिस्कसन
डिस्कसनमा हामीले छलफल एकदम सजिलो राखेका छौँ। हामी 10 देखि 15 मिनटसम्म प्रत्येक स्पिकरलाई समयको अवसर दिन्छौँ र त्यसको पछि चाहिँ हामी खुला छलफलमा जान्छौँ र त्यसमा चाहिँ हाम्रो सहभागीहरू पार्टिसिपेन्टहरूले पनि आफ्नो विचार पनि राख्न सक्नुहुन्छ र प्रश्न डाइरेक्ट पनि राख्न सक्नुहुन्छ। भनेपछि एकदमै स्ट्यान्डर्ड लेक्चर बेस कार्यक्रम भन्दा पनि खुला छलफलको आधारमा भयो भने चाहिँ हाम्रो सेकेन्ड फेजमा चाहिँ फर्स्ट फेजमा चाहिँ हाम्रो 3टै स्पिकरले चाहिँ आफ्नो तर्फबाट जुन मैले समुदायहरूको मेन्सन गरेँ त्यो समुदायहरूलाई चाहिँ सोसियोलोजिकल पर्सपेक्टिभबाट विश्लेषण गर्नेमा चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ। र हाम्रो क्रम चाहिँ मैले कसरी राखेको छु भन्यो भने पहिला नीति म्याम, त्यसपछि बिना झा म्याम, त्यसपछि राजेशजीलाई चाहिँ मैले अनुरोध गरेँ। हुन्छ नीति म्याम, मैले हजुरलाई प्लेटफर्म दिएँ। हजुर, धेरै धेरै धन्यवाद राजुजी। टाइम किपिङको काम चाहिँ यहाँले भन्नु होला। आई डोन्ट वान्ट टु टेक मोर टाइम। मैले यहाँ टाइमर स्टार्ट गर्नु खोजिरहेको छु। इफ युआर किपिङ टाइम म त्यो गर्दिनँ, सुरु गरिहाल्छु है। टाइमिङ यहाँले याद गरिदिनु होला। सर्वप्रथम त आयोजक वरिक नेपाललाई धेरै धेरै धन्यवाद आज यो महत्त्वपूर्ण विषयमा यो प्यानल डिस्कसन अर्गनाइज गर्नुभएकोमा। राज्यजीलाई विशेष धन्यवाद यो बोल्ने मौका दिनुभएकोमा र मलाई खुसी लागिरहेको छ। आइ एम सेयरिङ दिस प्लेटफर्म विथ बिना झाजी, राजेश नेपालीजी. इट्स रियली गुड अपर्च्युनिटी फर मी टु सेयर माई भ्युज। र राजेजी ले अघि भन्नुभएको जस्तै 10 देखि 12 मिनट म चाहिँ छोटकरी म पावर पोइन्ट प्रेजेन्टेसन भन्दा पनि मोर बेस्ड अन माई रिसर्च एक्सपिरियन्स, रिफ्लेक्सन र मैले गरेको अध्ययन अनुसन्धानको अनुभवसँग जोडेर कुरा गर्छु। र राजेजीले पछि मलाई एडिसनली एउटा मेसेज पनि पठाउनु भएको थियो। अब यो हिंसा किन हुन्छ, कसरी हुन्छ भन्ने कुराको डिस्कसन सँगसँगै चाहिँ महिलाहरू हिंसा सहेर किन बस्छन्, वाइ दे कान्ट वाक आउट अफ द भाइलेन्ट सिचुएसन, यो साइलेन्स यति धेरै किन छ भन्ने कुरामा चाहिँ अलिक बढी फोकस गर्नु होला भनेर उहाँले मलाई भन्नुभएको थियो र त्यो कुरालाई पनि म इम्फसाइज गर्छु। र बाहुन क्षेत्री महिलाको कुरा उहाँले गर्नुभएको छ, त्यस सम्बन्धी भएका अध्ययन अनुसन्धानको आधारमा केही तथ्यगत हिसाबले र केही चाहिँ यस विषयमा भएको सोसियोलोजिकल रिसर्चबाट आएको केही निचोडहरूसँग जोडेर म बोल्ने कोसिस गर्छु। अब सबैभन्दा पहिला चाहिँ एउटा ग्लोबल सिनारियोको हामीले कुरा गर्दाखेरि चाहिँ वर्ल्ड वाइड नै हाम्रो भाइलेन्स अगेन्स्ट वुमेन, महिला विरुद्ध हुने हिंसालाई चाहिँ हामीले चाहिँ एउटा महिलाको मुद्दा, महिलासँग मात्रै सम्बन्धित भन्ने एक खालको चाहिँ यो मुद्दालाई जति धेरै महत्त्वका साथ हेरिनुपर्ने हो त्यति धेरै महत्त्वको साथ हेरिएको पाइँदैन। चाहे त्यो मिडियामा होस्, चाहे सरकारले महिला विरुद्ध हुने हिंसा सम्बन्धी दृष्टिकोणहरू होस्, अथवा सरकारको उच्चपदस्थ स्थानमा बसेका व्यक्तिहरूको मौखिक अभिव्यक्तिहरू होस्, ती कुराहरूलाई एनालाइसिस गर्दाखेरि चाहिँ महिला विरुद्ध हुने हिंसा के महिलाको मात्र इस्यु हो त भन्ने कुरालाई चाहिँ सबैभन्दा बढी हामीले क्वेसन गर्नुपर्ने जरुरी छ। नेपालकै कुरा गर्दाखेरि मोर देन 50% अफ द नेपालिज पपुलेसन भनेको महिलाहरूले ओगट्नु भएको छ। एउटा सिङ्गो राष्ट्रको आधाभन्दा बढी जनसङ्ख्या जीवन सुरु हुनुभन्दा अगाडिदेखि मृत्यु पर्यन्तसम्म विभिन्न स्टेजमा विभिन्न व्यक्तिहरूबाट विभिन्न कारणले र विभिन्न प्रकारले यदि हिंसा सहेर आफ्नो जीवन व्यतीत गर्न बाध्य हुन्छ भने त्यो समाजको लागि सबैभन्दा ठुलो घाटाको कुरा हो। So violence against women also has an economic cost, not just the social cost. Violence against women भनेको एउटा कुनै व्यक्ति विशेष परिवारको मात्रै समस्या होइन, यो समग्र समुदायको समस्या हो, यो राष्ट्रको समस्या हो, यो विश्वको समस्या हो। र हामी बस्ने हाम्रो आफ्नो परिवार, समुदाय, राष्ट्र र विश्वभित्र नै यदि एउटा सिङ्गो लिङ्ग चाहिँ लिङ्गकै कारणले गर्दाखेरि हिंसा सहेर बस्न बाध्य हुन्छ भने त्यो सबैभन्दा ठुलो घाटा को विषय हो र सबैभन्दा चुनौतीपूर्ण विषय हो। र अर्को कुरा चाहिँ सोसियल र इकोनोमिक कस्ट सँगसँगै चाहिँ भाइलेन्स अगेन्स्ट वुमेन भनेको चाहिँ हिंसा सँगसँगै यो चाहिँ एउटा स्वास्थ्यको समस्या पनि हो। इट्स अ मेजर पब्लिक हेल्थ प्रब्लम। जति पनि हामीले चाहिँ महिला विरुद्ध हुने हिंसाको प्रभावहरू हामीले अध्ययन गऱ्यौँ भने त्यो हिंसाको बाट सहेको चोटले गर्दाखेरि महिलाहरू विभिन्न किसिमको चाहिँ सामाजिक समस्या
समस्या, मानसिक समस्याको साथसाथै प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू उहाँहरूले भोगिराख्नु भएको कुरा रिसर्चले पनि स्पष्ट देखाउँछ। र अर्को कुरा भनेको चाहिँ यो एउटा मानव अधिकारको महत्त्वपूर्ण विषय पनि हो। अब विश्वमा ग्लोबलमै हामीले हेऱ्यौँ भने अगेन यो ग्लोबल डाटालाई एकदमै धेरै जेनरलाइज चाहिँ गर्न सक्दैनौँ। मैले WHO को डाटा हेरेको थिएँ र WHO ले चाहिँ समग्र राष्ट्रहरूमा हुने एउटा जुन पपुलेसन बेस्ड सर्वे हुन्छ नि, त्यो पपुलेसन बेस्ड सर्वेको आधारमा चाहिँ उसले इस्टिमेट निकाल्ने गर्छ। र त्यो ग्लोबल इस्टिमेटलाई हामीले हेर्दाखेरि WHO ले निकालेको 2017 को फ्याक्ट सिटले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ 35% अफ वुमेन विश्वभरि नै विभिन्न किसिमको शारीरिक तथा यौनजन्य हिंसा चाहिँ सहन चाहिँ बाध्य छन्। र सबैभन्दा बढी हिंसा कहाँ हुन्छ र कसबाट हुन्छ भन्ने प्रश्नको हामीले उत्तर खोज्यौँ भने यो उत्तर चाहिँ निकै चुनौतीपूर्ण र पीडादायी छ। महिलाहरू सबैभन्दा बढी असुरक्षित भनेको आफ्नो घर परिवारभित्र नै छन्। सबैभन्दा बढी महिलाहरूले भोग्ने हिंसाको हामीले सङ्ख्या हेर्ने हो भने डोमेस्टिक भाइलेन्स हो। र डोमेस्टिक भाइलेन्समा पनि इन्टिमेट पार्टनर भाइलेन्स, श्रीमान अथवा आफ्नो चाहिँ पार्टनरबाट भोग्ने हिंसा चाहिँ सबैभन्दा बढी देखिन्छ। र ग्लोबल्ली हामीले हेर्ने हो भने करिब 38% महिलाहरूको हत्या हुनुमा सबैभन्दा ठुलो कुरा घरेलु हिंसा, र त्यो घरेलु हिंसा प्रताडित गर्ने व्यक्ति चाहिँ उनीहरूको इन्टिमेट पार्टनर, श्रीमान अथवा अरू नजिकको साथी। यो तथ्याङ्कहरूले के देखाउँछ त भन्दा महिलाहरू सबैभन्दा बढी असुरक्षित आफ्नो घर परिवार र जोसँग आफ्नो सबैभन्दा बढी नजिकको सम्बन्ध छ, रिलेसनसिप छ, उनीहरूबाट नै सबैभन्दा बढी प्रताडित भएको देखिन्छ। तर यसको मतलब यो होइन कि अरू खालका हिंसाको बारेमा हामीले कुरा गर्नु हुँदैन। अब अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने समयअनुसार र क्षेत्र अनुसार विभिन्न खालको हिंसाहरू चाहिँ हामीले बढिरहेको देख्छौँ। अहिले कोभिड-19 को सिचुएसनमा हामीले हेर्ने हो भने घरेलु हिंसा एकदमै पिकमा पुगेको छ। वरिकले निकालेको पछिल्लो रिपोर्ट र तथ्याङ्कले पनि त्यही देखाउँछ। त्यसको साथसाथै अहिले चाहिँ धेरै जसो हामी सबै आफ्नो काम काजको लागि यो जुन विश्वभरि नै एउटा जुन डिजिटल रिभोल्युसन भएको छ, त्यसले गर्दाखेरि हामी अधिकांश समय काम विशेषले अरू विभिन्न कारणले हाम्रो समयहरू हामी अनलाइनमा बिताउँछौँ होइन। अनलाइन मिडियमबाट हुने महिला विरुद्ध हुने हिंसा पनि देखिरहेको छ। सो समयअनुसार हिंसाका विभिन्न प्रकारहरू पनि परिमार्जित र परिवर्तित हुँदै गएको हामीले देख्छौँ। र नेपालको कुरा गर्दाखेरि चाहिँ पछिल्लो सर्वेक्षण भनेको अब ब्रोडर नेपालमा धेरै खालको अध्ययन अनुसन्धानहरू भएको छ। अब हरेक अध्ययन अनुसन्धानले महिला विरुद्ध हुने हिंसाको इन्सिडेन्सेसको चाहिँ फरक खालको डाटाहरू रिपोर्टिङ गरिरहेको पनि देखिन्छ। तर हाम्रो लागि सबैभन्दा रिप्रेजेन्टेटिभ भनेको चाहिँ अब NDHS सर्वे, नेसनल डेमोग्राफिक हेल्थ सर्वे पछिल्लो भएको भनेको 2016 मा हो। र त्यसको डाटाले चाहिँ के देखाउँछ त भन्दाखेरि 15 देखि 49 वर्षको उमेरसम्मको महिलाहरूको हेर्दाखेरि 25% महिलाहरूले चाहिँ जीवनको कुनै एउटा पोइन्टमा लाइफ टाइम एक्सपिरियन्स अफ भाइलेन्स भन्छ यसलाई, सुरुदेखि अन्त्यसम्मको आफ्नो जीवन अनुभवमा हेर्दाखेरि 25% महिलाहरूले विभिन्न किसिमको हिंसा भोगेको चाहिँ देखाउँछ। र अघि WHO को स्टडी जस्तै NDHS ले चाहिँ बढी NDHS ले प्योरली डाटाको कुरा गर्दाखेरि डोमेस्टिक भाइलेन्सको डाटा मात्रै रिपोर्ट गर्छ, अरू खालको डाटाहरू यसले रिपोर्ट गरेको पाइँदैन। र डोमेस्टिक भाइलेन्समा पनि हेर्दाखेरि चाहिँ जुन WHO को इन्टिमेट पार्टनर भाइलेन्सको मैले कुरा गरेको थिएँ, WHO को तथ्याङ्कले पनि त्यही नै देखाउँछ। सबैभन्दा हाइएस्ट लेभल अफ भाइलेन्स भनेको चाहिँ इन्टिमेट पार्टनर भाइलेन्स नै हो। त्यसमा पनि फिजिकल भाइलेन्सको मात्रा चाहिँ धेरै छ, 23%, इमोसनल भाइलेन्स भयो, त्यसपछि सेक्सुअल भाइलेन्स। अब यो भनेको चाहिँ नि लार्जर स्केल स्टडिजहरू हो। तर हामीले ब्रोडली हेर्दाखेरि चाहिँ सामाजिक हिसाबले कति कुराहरू चाहिँ इभिडेन्स र डाटा भन्दा पनि महिलाहरूको जीवन अनुभव, हामीले सुनिरहेकै समाचारहरू, हाम्रो वरिपरिका दिदीबहिनीका अनुभवहरू हेर्दाखेरि चाहिँ जुन तथ्याङ्क यो नेसनल रिप्रेजेन्टेटिभ डाटाले देखाएको छ त्योभन्दा चाहिँ धेरै उच्च तहमा चाहिँ
महिला विरुद्ध हुने हिंसा चाहिँ छ भनेर हामीले सहजै आङ्कलन किन पनि गर्न सक्छौँ त भन्दाखेरि महिला विरुद्ध हुने हिंसामा अझै पनि हाम्रो समाजमा खुलेर बोल्ने, लेख्ने एकदमै कम छ। हामी जति अरूले भएको हिंसाको बारेमा सहजै बोल्न सक्छौँ, आवाज उठाउन सक्छौँ, त्यति आफूले भएको हिंसा आफ्नो परिवार, आफ्नो वरिपरि, छरछिमेक बारे हुने हिंसाका घटनाहरूमा हाम्रो आफ्नो उत्तरदायित्व भूमिका चाहिँ एकदमै कम छ। त्यसले गर्दाखेरि चाहिँ we could easily say that the incidences of violence is much more higher than what is showed in this national representative study. र अघि बाहुन क्षेत्रीको कुराहरू आएको हुनाले चाहिँ यो बाहुन क्षेत्री समुदायभित्र हिंसाको कुरा कस्तो छ भन्ने कुरा जोड्दाखेरि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल भनेको चाहिँ लैङ्गिक हिसाबले, जातीयताको हिसाबले र भौगिक हिसाबले विभिन्न हिसाबले चाहिँ एउटा स्तरीकृत समाज हो, असमान समाज हो र हामीले यो असमानताहरूको कुरा गर्दाखेरि पनि कुनै पनि असमानता हामीले एउटा सिङ्गल आइडेन्टिटीको आधारमा हेर्न सक्दैनौँ र बाहुन क्षेत्री महिलाको कुरा गर्दाखेरि चाहिँ लिङ्ग र जातीयताको आधारमा दुईटा आइडेन्टिटीको आधारमा हेर्दाखेरि चाहिँ कस्तो छ भन्ने कुराहरू हेर्दाखेरि यस किसिमको अध्ययन अनुसन्धानहरू निकै कम भएको पाइन्छ। मैले चाहिँ पछिल्लो सेन्सस 2011 पछिको सेन्सस आइसकेपछि चाहिँ केही एक्सपर्टहरूले एउटा रिपोर्ट लेख्नु भएको रहेछ। प्योरली चाहिँ कास्ट इथनिसिटी र रिजनल डिफ्रेन्सेसको आधारमा चाहिँ नेपालमा महिलाहरूले भोग्ने हिंसा को कुरा गर्दाखेरि कुन चाहिँ जाति, समुदाय, भौगोलिक क्षेत्रको मानिसहरू चाहिँ बढी महिलाहरू चाहिँ बढी हिंसामा पर्ने सम्भावना छ भनेर एनालाइसिस गर्दाखेरि त्यो एनालाइसिसका के आर्गुमेन्टहरू एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ र त्यसको केही कुराहरू म सेयर गर्न चाहन्छु। सबैभन्दा बढी हिंसामा पर्ने महिलाहरू मुस्लिम महिलाहरू भन्ने कुरा चाहिँ स्पष्ट देखाउँछ। 55% अफ मुस्लिम वुमेन आर फाउन्ड टु बी एक्सपिरियन्सिङ भायोलेन्स र त्यसपछि चाहिँ तराईमा बस्ने अरू जातिहरू, त्यसपछि दलित, जनजाति र सबैभन्दा अन्तिममा चाहिँ बाहुन क्षेत्री महिलाहरूको अनुभव देखाउँछ। अब यो चाहिँ प्योरली जातीयताको आधारमा हेर्ने भयो, तर यसमा फेरि हामीले अरू खालका डाइमेन्सनहरू जस्तै भौगोलिक आधारमा, क्षेत्रको आधारमा, प्रदेशहरूको आधारमा यदि जोडेर हेऱ्यौँ भने चाहिँ मेरो आफ्नो अनुसन्धानको आधारमा पनि एउटा क्लियर निष्कर्ष चाहिँ के देखिन्छ त भन्दा जुन जाति, समुदाय सबैभन्दा बढी शोषित र पीडित हाम्रो नेपालको जुन खालको चाहिँ सामाजिक असमानता छ, लिङ्गको आधारमा, जातको आधारमा, भौगोलिकको आधारमा त्यहाँ नै सबैभन्दा बढी हिंसा हुने सम्भावना चाहिँ देखिन्छ। त्यसको अर्थमा भन्दाखेरि चाहिँ सबैभन्दा बढी भल्नरेबल चाहिँ को छ त भन्दाखेरि दलित महिलाहरू होइन, त्यस्तै गरेर चाहिँ मधेसी महिलाहरू, त्यस्तै गरेर चाहिँ आदिवासी जनजाति महिलाहरूको साथसाथै अरू खालका डाइमेन्सनबाट पनि हेर्नुपर्ने हुन्छ। जस्तै भायोलेन्स अगेन्स्ट वुमेन भनेको अघि राज्यजीले पनि भन्नुभयो, महिला विरुद्ध हुने हिंसालाई हामीले महिला मात्रै भनेर जेनरलाइज गरेर कहिले पनि हामीले त्यसलाई राम्रोसँग बुझ्न सक्दैनौँ। यो भनेको चाहिँ एउटा इन्टरसेक्सनल इस्यु हो। इन्टरसेक्सनल इस्यु भन्ने बित्तिकै चाहिँ लिङ्गको आधारमा, जातीयताको आधारमा, भौगोलिक आधारमा साथसाथै सेक्सुअलिटीको आधारमा, अपाङ्गताको आधारमा यी यावत यी आइडेन्टिटीहरू सँगसँगै कतिपय व्यक्तिहरू चाहिँ हिंसामा पर्ने जोखिमको कुरा, जस्तै हामीले भल्नरेबिलिटी भन्ने वर्ड युज गर्छौँ भायोलेन्स अगेन्स्ट वुमेन रिलेटेड स्टडिजहरूमा, र को चाहिँ महिलाहरू चाहिँ हिंसाको रिस्कमा, जोखिममा बढी हुनुहुन्छ त भन्दाखेरि चाहिँ हेर्दाखेरि कतिपय व्यक्तिगत अरू आइडेन्टिटिजहरू पनि हेर्नुपर्ने हुन्छ। शिक्षा भयो, इन्कम भयो होइन, त्यस्तै गरेर चाहिँ उहाँहरूभित्रको पारिवारिक सिचुएसनको कुराहरू भयो, यो सबै कुराहरूलाई केलाउनु पर्ने हुन्छ। र समग्रमा भन्दाखेरि चाहिँ बाहुन क्षेत्री महिलाहरूको हिंसाको इन्सिडेन्सेस र एक्सपिरियन्स चाहिँ समाजमा हुनुभएको अरू महिलाहरूभन्दा रिलेटिभली बेटर देखिन्छ। तर बाहुन महिलाहरूको कुरा गर्दाखेरि पनि अगेन
वी क्यान नट जेनरलाइज। कहाँको बाहुन महिलाको कुरा गर्दैछौँ हामी होइन? काठमाडौँमा उच्च शिक्षा प्राप्त गरेको कामकाजी बाहुन महिलाहरूको कुरा गरिरह हो कि हामीले चाहिँ दुर्गममा बस्ने बाहुन महिलाहरूको कुरा गरिरह हो? र अगेन धेरै र थोरै भन्दा पनि भाइलेन्सको टाइप्सहरू पनि, जस्तै अब कामकाजी बाहुन महिलाहरूले भोग्ने घरेलु हिंसाको प्रोपोर्सन बेस्ड अन आर्गुमेन्ट कि जति महिलाहरू चाहिँ एजुकेटेड हुनुहुन्छ र आफ्नो इन्कम हुन्छ रिलेटिभली लेक्स एक्सपोज टु भाइलेन्स भनेर रिसर्चले पनि देखाउँछ। तर त्यसको मतलब यो होइन कि इन्कम हुने सबै महिलाहरू चाहिँ डोमेस्टिक भाइलेन्स फेस नै गर्दैनौँ भन्ने कुरा भन्न पनि सकिँदैन। नेपालमै भएका कतिपय पढे लेखेका महिलाहरू, उच्च शिक्षा प्राप्त गरेकै महिलाहरूले घरेलु हिंसाको बारेमा चुप रहेको कुरा देख्दाखेरि हिंसा भोग्ने सम्भावना त कम होला, तर हिंसा भोगिहाल्नु भयो भने त्यसको लागि बोल्नको लागि झन् बढी ब्यारियरहरू देखिन्छ। जति व्यक्ति चाहिँ उच्च सामाजिक प्रतिष्ठा भएको, प्रतिष्ठा डबल कोटमा राखेँ मैले किनभने इट्स बेस्ड अन सब्जेक्टिभ पर्सेप्सन होइन? समाजमा एउटा प्रतिष्ठा भनेर जुन हामीले बुझ्छौँ, जति धेरै चाहिँ सपोज सामाजिक प्रतिष्ठा भएको परिवारको महिलाहरूलाई हिंसामा परिहाल्नु भयो भने त्यो हिंसाको एउटा चक्रबाट निस्किन उहाँहरूलाई अझ बढी गाह्रो छ। किन त भन्दाखेरि हिंसा भन्ने बित्तिकै व्यक्तिको मान प्रतिष्ठा, महिलाहरूको चाहिँ चरित्र, ओनरसँग चाहिँ त्यो जोडिन्छ र त्यो हिंसाको घटनालाई बोल्न त्यो महिला तयार भए पनि उसको वरिपरिको मानिसहरूले चाहिँ दिँदैन किनभने सामाजिक प्रतिष्ठासँग चाहिँ जोडेर चाहिँ कुरा गर्ने गर्छ। त्यही भएर इट इज हार्ड टु जेनरलाइज, डिपेन्ड्स अन द सिचुएसन भन्न खोजेको कुरा त्यो हो। र मैले एउटा क्विकली एउटा स्लाइड सो गर्न चाहन्छु है। मैले यो विषयमा अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ हिंसाको रिजनको कुरा गर्दाखेरि मलाई यो कन्सेप्ट चाहिँ एकदमै मन परेर म यहाँहरूसँग सेयर गर्दैछु। सोसियो इकोलोजिकल फ्रेमवर्क अन भाइलेन्स अगेन्स्ट वुमेन है। र यसमा चाहिँ भाइलेन्स अगेन्स्ट वुमेनको कारण के हो त भन्दाखेरि चाहिँ हामीले एकदमै इजिली नेपालको कन्टेक्स्टमा कमन डिस्कोर्सेसहरूमा छलफलका कार्यक्रमहरूदेखि लिएर रिसर्चहरूमा सबैले रिपिटेडली भन्ने भनेको पितृसत्ताले गर्दा भन्ने कुरा एकदमै जेनरल ब्रोड स्ट्रोक जेनरलाइजेसन हामीले गर्छौँ। तर त्यो पितृसत्ता भनेको के हो? पितृसत्तासँग अरू सामाजिक संस्थाहरू अघि राजेजीले पनि भन्नुभयो, समाज छ, धार्मिक अर्गनाइजेसन्सहरू छन्, त्यस्तै गरेर चाहिँ इकोनोमिक अर्गनाइजेसन्सहरू छन्। त्यो सबै बिचको इन्टर रिलेसनसिप र इन्टरसेक्सनलाई हेर्नको लागि एउटा कम्प्लेक्स पिक्चर हाम्रो लागि एकदमै जरुरी छ। पितृसत्ता मात्र भनेर पुग्दैन। कस्तो किसिमको पितृसत्ता भने यो फ्रेमवर्कले चाहिँ एकदमै राम्रो आइडिया जस्तो मलाई दिन्छ, मलाई जस्तो लाग्छ। किनभने यो सोसियो इकोलोजिकल मोडलमा चाहिँ चारवटा तहमा चाहिँ हिंसालाई हेरेको छ र यो हिंसा विशेष गरी यो इन्टिमेट पार्टनर भाइलेन्सको कन्टेक्स्टमा हेरेको छ। र अघि यो मैले जोड्नुको कारण के त भन्दाखेरि सबैभन्दा बढी भाइलेन्स भनेकै हुने भाइलेन्स भनेकै इन्टिमेट पार्टनर भाइलेन्स हो। सो एउटा त इन्डिभिजुअल लेभलमा भयो, व्यक्ति आफू सबै व्यक्तिहरू हिंसामा पर्छन् भन्ने पनि हुँदैन। सबै व्यक्ति जस्तै महिलाहरू, सबै महिलाहरू हिंसामा पर्छन् भन्ने पनि हुँदैन। सबै पुरुषहरू हिंस्रक हुन्छन् भन्ने पनि हुँदैन। त्यहाँ केही इन्डिभिजुअल पर्सनल पर्सनालिटी रिलेटेड इस्युजहरू पनि हुन्छ। जस्तै इन्डिभिजुअल लेभलमा हामीले हेर्दाखेरि चाहिँ यहाँ विटनेस अफ इन्टिमेट पार्टनर भाइलेन्स एज अ चाइल्ड, सफरिङ एब्युज एज अ चाइल्ड भन्ने जस्तो कुराहरू लिएर आएको छ। अब अर्को रिलेसनसिपको लेभलमा, अब अर्को कम्युनिटीको लेभलमा, अर्को सोसाइटल लेभलमा होइन। र यसलाई अर्को तहमा हेर्दाखेरि चाहिँ ह्युमन क्यापिटल इम्प्लोइमेन्टको लेभलमा भयो, अर्को लाइफ साइकलको लेभलमा भयो, ट्रिगर्सहरू के हो होइन। हो यो सबै कुराहरू चाहिँ मैले सेयर गर्नुको कारण चाहिँ के त भन्दा हामीले रिजन भाइलेन्स अगेन्स्ट वुमेनको रिजन हेऱ्यौँ भने चाहिँ एकदमै कम्प्लेक्स छ। एउटा कुनै कारण को आधारमा चाहिँ हामीले हेर्न सक्दैनौँ। त्यसमा केही व्यक्तिगत कारणहरू हुन्छन् र दुई व्यक्ति बिचको सम्बन्धसँग सम्बन्धित कारणहरू हुन्छन्, कम्युनिटी रिलेटेड कारणहरू हुन्छन् र सोसाइटल रिलेटेड कारणहरू हुन्छन्। तर नेपालको सन्दर्भमा अहिले मलाई महत्त्वपूर्ण कुरा जोड्न मन लागेको चाहिँ के छ त भन्दाखेरि विगत केही दशकदेखि हामीले महिला विरुद्ध हुने हिंसामा काम गर्ने सङ्घ संस्थाहरू, व्यक्तिहरू, रिसर्चरहरूले पनि अनुभव गरेको एउटा कुरा चाहिँ के हो त भन्दाखेरि
नेपालमा हिंसा सम्बन्धी रिपोर्टिङहरू बढेको छ, मिडियाले पनि राम्रो स्थान दिएको छ, त्यो हाम्रो लागि एउटा ठुलो पोजिटिभ एचिभमेन्ट हो। तर अहिले सबैभन्दा बढी ठुलो स्ट्रगल चाहिँ के छ त भन्दाखेरि कानुनहरू पनि परिवर्तन भए, केही परिवर्तन हुने क्रममा छन्। जस्तै रेपको बारेमा अध्यादेश आउँदैछ। दिज अल आर पोजिटिभ चेन्जेस, बट आई थिङ्क डिस्पाइट अल दोज पोजिटिभ चेन्जेस वी आर लुजिङ। महिला विरुद्ध हुने हिंसा झन् बढिरहेको देखिन्छ र विगतको दशकभित्रकै हामीले महिला विरुद्ध हुने हिंसा को एनालाइसिस गऱ्यौँ भने कलिलाभन्दा कलिला साना नानीहरू, छोरीहरू जो चाहिँ सबैभन्दा बढी भल्नरेबल छ, उनीहरू चाहिँ सबैभन्दा बढी हिंसाको चपेटामा परिरहेको घटनाहरू हामीले चाहिँ देख्छौँ। यस्तो किसिमको घटनाहरू किन बढिरहेका छन् त भन्दाखेरि चाहिँ मेरो आफ्नो एनालाइसिस चाहिँ के त भन्दाखेरि हाम्रो नेपाली समाजमा चाहिँ स्टेट अफ ल, रुल अफ ल सिस्टम चाहिँ संस्थागत हुन सकेन। जस्तै कानुनकै कुरा गर्दाखेरि चाहिँ पहिला रिपोर्टिङ गर्नलाई नै ब्यारियर छ, होइन? सर्भाइभर फ्रेन्डली जस्टिस सिस्टम मेकानिजम हाम्रोमा इस्टाब्लिस हुन सकेकै छैन। पुलिसले मिलिमितोमा फर्काइदिन्छ। अब अहिले त्यो अध्यादेशले एड्रेस गर्न खोज्दैछ, तर कुन हदसम्म त्यो कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ प्रश्न छ। त्यही भएर चाहिँ हामीले अब सबैभन्दा बढी सिरियसली कुरा गर्नुपर्ने भनेको चाहिँ अकाउन्टेबिलिटीको हो। भायोलेन्स अगेन्स्ट वुमेनको इस्युलाई चाहिँ इन्डिभिजुअल लेभलमा, व्यक्तिगत तहमा, समुदायको तहमा र विशेष गरेर चाहिँ जति पनि महिला विरुद्ध हुने हिंसाका घटनाहरू जो चाहिँ एउटा कानुनी उपचारको तहमा पुगेका घटनाहरू नै हामीले हेऱ्यौँ भने चाहिँ आरोपीहरू, अपराधीहरू चाहिँ राजनीतिक नेतृत्वसँगको आफ्नो नजिकको सम्बन्धको आधारमा पोलिटिकल इन्फ्लुएन्स प्रयोग गरेर चाहिँ छुटिरहेको घटनाहरू छ। यस्तो खालको घटनाहरूले चाहिँ अहिले समाजमा के सन्देश दिइरहेको छ त भन्दाखेरि महिला विरुद्ध हिंसा भनेको चाहिँ सामान्य हो, गर्यो भने पनि मैले चाहिँ आई एम लाइकली टु लेस लाइकली टु गेट पनिस्ड, होइन? म चाहिँ फुत्किन सकिहाल्छु। किनभने मान्छेमा एउटा पहिलाको समाजमा के हुन्थ्यो भने कानुन नभए पनि मान्छे धर्मको आधारमा पाप कर्म गर्नु हुँदैन, पाप कर्म गऱ्यो भने म नर्क जान्छु, होइन? एउटा रुल अफ ल इस्टाब्लिस गर्ने भनेको चाहिँ फेथको आधारमा थियो, रिलिजनको आधारमा थियो। रिलिजनले मोरालिटीलाई रेगुलेट गरिरहेको थियो, होइन? तर अहिले रिलिजनले मोरालिटीलाई रेगुलेट गर्ने रिलिजनको इन्फ्लुएन्स पनि कम देखिन्छ। अब लले जुन गर्नुपर्ने हो त्यो कामहरू भइरहेको देखिँदैन। त्यही भएर इम्प्युनिटीको स्थिति सबैभन्दा चाहिँ हाम्रो लागि अहिले सबैभन्दा ठुलो समस्या चाहिँ त्यहाँनिर छ र त्यसमा चाहिँ हामी सबैले मिलेर चाहिँ काम गर्नुपर्ने देखिन्छ। अब साइलेन्सको कुरा गर्दाखेरि सायद मेरो समय सक्यो होला राजेजी, म 2 मिनेट जतिमा चाहिँ सकाएर म भन्छु। अब एउटा महिला विरुद्ध हुने हिंसा र इन्टिमेट पार्टनर भायोलेन्समा पनि जोसुकै महिला होस्, हिंसाको कुरा आउने बित्तिकै कति व्यक्तिहरूले सहजै भन्ने कुरा के भने यस्तो हिंसा पनि किन सहेर बसेको, छोडेर गए भइहाल्छ नि, होइन? वाइ डजन्ट सी लिभ, किन ऊ चाहिँ यस्तो खालको सम्बन्धमा बसिरहेको छ भन्ने कुरा चाहिँ इजिली मानिसहरूले भन्ने गर्छन्। र कतिपय अवस्थामा चाहिँ अब यदि हामीले हिंसालाई कम गर्ने हो भने महिला विरुद्ध हुने हिंसा किन हुन्छ भन्ने कारणहरूको मात्रै परिचर्चा गरेर पुग्दैन। वाइ विमेन स्टे इन भाइलेन्ट रिलेसनसिप भन्ने कुरा पनि त्यत्तिकै बुझ्नु चाहिँ जरुरी हुन्छ। अब सामान्य हिसाबले पनि भन्नुपर्दाखेरि पहिला त महिला विरुद्ध हुने हिंसा चाहिँ हाम्रो जस्तो समाजमा चाहिँ कस्तो भयो भने पछि जोडौँ होला, म 1 मिनेटमा सकाइहाल्छु है। थ्याङ्क यू राजुजी फर यो मेसेज। पहिलो कुरा त हिंसा, हाम्रो महिला विरुद्ध हुने हिंसा चाहिँ को सामान्यकरण भइसक्यो क्या। वी हेभ नर्मलाइज्ड भायोलेन्स अगेन्स्ट वुमेन। त्यो भन्नुको अर्थ के भने हामी पनि सानो बच्चादेखि हुर्किँदादेखि हामीले सानैदेखि चाहिँ परिवारमा हिंसा हेरेर हुर्केका छौँ कि, है? हाम्रो अरू महिला सदस्यहरूले हिंसा खपेर हुर्किएको हामीले देखेको छौँ। त्यही भएर भायोलेन्स फर हर्स हेज बिकम नर्मल। हामीले यसलाई यो समस्या हो भनेर प्रश्न उठाउन पनि हामीले नसक्नुको कारण चाहिँ त्यो हो कि इट हेज बिकम नर्मल। महिलाहरू आफैले त्यसलाई नर्मलाइज गर्नुहुन्छ। जस्तै हिंसा सम्बन्धी हुने सर्वेहरूको क्वेसन्सहरू हेर्नु हो भने धेरै जसो महिला रेस्पोन्डेन्टहरूले नै भन्नुहुन्छ इट इज ओके फर हस्बेन्ड टु बिट देयर वाइफ्स भनेर।
they accept it. That means they have accepted it as a normal part of their life experience. हैन अरु कुरा म पछि थप्छु. थ्यांक यू राजेजी फर योर अपर्च्युनिटी. अरु हामी पछि छलफल गरौँला. सबै सुन्ने यहाँ पाल्नु भएको साथीहरुलाई धेरै धेरै धन्यवाद सुन्नु भएकोमा. Yes. Thank you, ma'am. मलाई एउटा चाहिँ म एकदमै एग्री गरेँ हैन. हामीले जुन साइलेन्सको बारे राजेजी कि म्युट छ. म म्युट छु. म त छैन सुनिरहेको. हुन्छ हुन्छ म एकदम के म एग्री गरेँ भने चाहिँ यो भोइलेन्सको जस्तो वोरेकको पनि आफ्नै डेटाले के देखाउँछ भने लगभग रिपोर्टेड केसेसहरुमा चाहिँ 75% जति केसेसहरु चाहिँ आफ्नै परिवारको सदस्य या एक्सटेन्डेड फ्यामिलीबाट भइरहेको छ भनेपछि जुन हामीले आदर्श परिवारको जुन कल्पना गरिरहेको छौं हैन त्यो चाहिँ डेटाले रिफ्लेक्ट गर्दैन भन्ने कुरा चाहिँ तपाईले भनेको एकदमै एक्युरेट लाग्छ. तर मलाई एउटा चाहिँ के भन्न मन लाग्यो भने र मैले बिना म्यामलाई नि पछि हाम्रो प्रेजेन्टेसनमा त्यसलाई राख्नु होला. जुन हामीले हिंसालाई जुन परिभाषा गरिरहेको छन् हैन जस्तो कन्फ्लिक्टको विद्यार्थीहरुलाई पनि थाहा होला हिंसालाई हामीले विभिन्न रूपमा परिभाषित गर्छौं. स्ट्रक्चरल भोइलेन्स, कल्चरल भोइलेन्स र डाइरेक्ट भोइलेन्स. र अहिलेसम्म जति पनि हामी छलफल गरिरहेको हुन्छौं हामी डाइरेक्ट भोइलेन्सको कुरा मात्रै गरिरहेको हुन्छ हैन. यदि हामी दलितको कुरा गर्दाखेरि पनि हामीले के गर्छौं भने दलितको माथि भइरहेको त्यो डाइरेक्ट भोइलेन्सलाई लिएर मात्रै गर्दाखेरि चाहिँ त्यो एकदम छोटो हुन सकिन्छ के. तर जुन स्ट्रक्चरल भोइलेन्स भइरहेको छ त्यसलाई चाहिँ यदि हामीले मापन गर्न गयो भने त्यो अघि नै नीति म्यामले भने जस्तो त्यो जसको माथि भइरहेको छ त्यसलाई आफै पनि त्यो हिंसा नलाग्न सकिन्छ. त्यही भएर चाहिँ यदि हामीले स्ट्रक्चरल भोइलेन्सको कन्सेप्टलाई लिएर गयो भने त मलाई लाग्दैन नेपालमा यस्तो कुनै पनि महिला होला जो चाहिँ पितृसत्ताकै शब्द प्रयोग गर्दाखेरि चाहिँ हामी प्रत्येक महिला यो हिंसाबाट चाहिँ प्रभावित छौं हैन. अर्को चाहिँ मलाई के भन्न मन लाग्यो भने चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई के लाग्छ भने अब यो स्ट्रक्चरल भोइलेन्स भन्दा यो ठुलो कुरा भनिरहेको छु म हैन कि सबै महिला चाहिँ यो भोइलेन्सबाट चाहिँ पीडित छन् हैन. अब यसमा मलाई एउटा जस्तो अब यो धार्मिक उसबाट जान्नु भन्दा पनि मलाई के लाग्छ भने जसरी हामीले कुनै पनि समाजमा एउटा व्यक्तिलाई चाहिँ हामीले कसरी कल्पना गरिएको छ र यदि हामीले महिला र पुरुषको खण्डमा किन आज हामी अर्को लिङ्गहरुमा गइरहेछ हामीले महिला र पुरुषको खण्डमा गइरहेछ भने महिलाको स्वतन्त्र आइडेन्टिटी हामीले इमेजिन पनि गरिएको छैन हैन. अब हिन्दू धर्ममा त हाम्रो प्रष्टै जुन पहिलाको भन्थ्यो होला त्यहाँ टेक्स्टमा लेखेको छ र अहिले परिकल्पना गर्दा पनि एउटा छोरी हुन पर्यो, एउटा श्रीमती हुन पर्यो, एउटा कसैको आमा हुन पर्यो. यो तीनटै रूपमा उ छैन भने त्यसको कल्पना गर्न गाह्रो पनि छ. र मलाई कस्तो लाग्छ भनेपछि महिला आफैमा एउटा इन्डिपेन्डेन्ट व्यक्ति भन्दा पनि अरूको परिपूर्वको र त्यसकै अनुसार हाम्रो समाज हाम्रो अब एकदम इकोनोमिक हेर्नु न तपाईको प्रपर्टी राइट्समा पनि के देखिन्छ भने त्यो महिलालाई दिन पर्ने आवश्यकता नै छैन भनी परिकल्पनाबाट पनि गइरहेको छ. अब छोरीलाई दिनी भनेर अहिले सुरु भए पनि कतिवटा छोरीले पाएको छ र अब श्रीमती पनि विवाहित भइसम्म मात्रै क्लेम गर्न पर्ने उसको एकदम समाजले परिभाषित गरेको रोललाई मात्रै प्ले गर्दासम्म मात्रै उसले क्लेम गर्न पायो. यदि उसले चाहिँ त्यो रोलबाट अलिकति डेभिएट भएर गएको छ भने त्यसले त्यो प्रपर्टी राइट पनि लुज गर्न जान्छ भनेपछि हाम्रो सामाजिक संरचना, इकोनोमिक संरचना, इभन राजनीतिक पनि हाम्रो सिटिजनशिपको तपाईले त्यो अवधारणा हेर्नुभयो भने त्यो कल्पना नै गरे छैन पुरुषविहीन महिलाले पनि नागरिकता लिन सकिन्छ भनेपछि चाहिँ हाम्रो के छ भने सेकेन्डरी रोलमा हाम्रो आइडेन्टिटी डिफाइन छ र त्यही अनुसार चाहिँ हामीले परिवार, समाज, अर्थव्यवस्था, राजनीतिक व्यवस्थाको अवधारणालाई चाहिँ हामी लिएर हिँडिरहेछौँ. अब यो हिंसालाई यदि स्ट्रक्चरल भोइलेन्सलाई डिसमेन्टल गर्ने छ भने त यो सबैलाई एक एक खण्ड गरेर हामीले चाहिँ परत बाइ परत त्यसलाई चाहिँ एनालाइसिस गरेर चाहिँ ट्रान्सफर्म गर्ने आवश्यक छ. अब यही भएर चाहिँ मैले बिना म्यामलाई चाहिँ के अनुरोध गरेँ भने चाहिँ मधेसी महिलाको हकमा चाहिँ यो लेयर अरु यो भन्न खोजे हैन कि ब्राह्मण क्षेत्रीमा चाहिँ स्टेटबाट भइरहेको हिंसा भइरहेको छैन. त्यहाँ पनि हामीले नागरिकताकै खण्डमा हेर्न सकिन्छौँ, प्रपर्टी राइट्समा हेर्न सकिन्छौँ, डिभोर्सको खण्डमा हेर्न सकिन्छौँ हैन. तर मधेसको जुन हाम्रो यो राजनीतिक आन्दोलनहरू चलिरहेको छ यो चाहिँ नागरिकताको अवधारणा जुन चलिरहेछ त्यसले मधेसी महिलालाई चाहिँ अझै छुट्टै लेयरको एउटा चाहिँ भोइलेन्समा चाहिँ हालिरहेको छ र त्यसलाई नै फोकस गरेर मैले बिना म्यामलाई चाहिँ के अनुरोध गरेँ भने चाहिँ ठ्याक्कै हामी 15 देखि 20 मिनेटको लागि चाहिँ उहाँलाई चाहिँ म प्लेटफर्म दिएँ. बिना म्याम हजुर अनम्युट हुनुहुन्छ, अनम्युट गरेर चाहिँ हजुरलाई दिएँ. हस्, धन्यवाद म्याम. हजुर
धेरै धेरै धन्यवाद। धेरै कुराहरू हाम्रो नीति म्यामको प्रेजेन्टेसनमा आइसकेको छ। त्यसले गर्दा अलिक सजिलो पनि भयो र एक किसिमले गाह्रो पनि भयो। के भनौँ, सबै उहाँले भनिसक्नु भयो जस्तो लाग्यो र धेरै कुरा उहाँले भनिदिनु भएकोले अझ यसलाई एक्सप्लेन गर्नलाई मलाई सजिलो भयो। सबभन्दा पहिला त अब यो अ, अ, सबैजना यो आयोजकप्रति आभारी छु, यहाँहरूसँग जोडिने अवसर दिनुभएकोमा। यो हाम्रो यो छ नि हरेक वर्ष चाहिँ यसपालि पनि एउटा यो आकर्षक नारा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको एकबद्धता भन्ने नाराका साथ 29औँ यो अन्तर्राष्ट्रिय 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामी सबैजना छौँ। यो महिला के भन्छ नि, महिला विरुद्धको हिंसाको लागि कुरा गर्नलाई भनेपछि त यो घन्टा त के भन्ने, दिन महिनौँ पनि समय कम पर्छ हाम्रो आफ्नो सोसाइटीको स्ट्रक्चर र त्यसको भगाइ अनुसारको आधारमा गर्ने हो भने। अब विशेष गरेर यो महिला हिंसाको यसमा पनि जसमा पनि यो मधेसको विषयमा पनि भन्नुभएको छ। सबभन्दा पहिला त हामी यो महिला हिंसा भन्नेकै के हो भन्ने परिभाषा हामीले यहाँ एक्सप्लेन गर्न जरुरी छैन। हामी सबैलाई बुझेकै छौँ कि महिला हिंसा भन्नाले महिला भएकै कारणले होइन, उसको अब शारीरिक उसको भनौँ न उसमाथि हुने अब सामाजिक, सांस्कृतिक, आर्थिक, पारिवारिक, शारीरिक, मानसिक, राजनीतिक तथा अन्य जन्य जुनसुकै रूपमा उसले भोग्नु परेको जुन हिंसा छ त्यो सबैलाई हामीले महिला हिंसा भनेर बुझ्ने गर्दछौँ। र सबभन्दा अचम्मको कुरा मानौँ अथवा यसलाई कसरी लिने होला, यो विश्वमा हरेक समाजमा, चाहे त्यो समाजको पिँधमा बस्ने समुदाय होस् अथवा विभिन्न उपलब्धिको हिसाबले समाजमा उसलाई स्थान दिएको हुन्छ नि, त्यो हिसाबले उच्च तहमा पुगेको होस्, हरेक तहमा अघि नीति म्यामले पनि भन्दै हुनुहुन्थ्यो, हरेक तहमा महिलाले हिंसा भोग्न बाध्य छन्। त्यसका तरिका फरक छ, त्यसका प्रकृति फरक छ होइन, त्यसको भनौँ न डिग्री फरक छ, तर हिंसा चाहिँ भोगिराखेकै देखिएको छ। अब नेपालकै उसमा हेर्ने हो भने पछिल्लो आँकडा अनुसार हेर्ने हो भने 77 साउनदेखि कार्तिकसम्मकै प्रहरीमा दर्ता गरिएकै मुद्दाको आधारमा हेर्ने हो भने पनि अरू महिला हिंसाको स्वरूप त छँदैछ। इभेन त्यो प्रत्येक दिन 7 जना महिला बलात्कारकोमा परिराखेका छन् भन्ने पनि देखाउँछ। यो अवस्थाको कुरा गर्दा गर्दै पनि अब अघि हाम्रो राज्यलक्ष्मीजीले मधेसमा भएका महिला विरुद्धको हिंसामा अलिक फोकस गर्नु भन्नुभएकोले यो मधेसमा जब महिला हिंसाको कुरा गर्छौँ हामी, त्यो विश्लेषण गर्नुभन्दा अगाडि हामीले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा त अघि पनि हाम्रो पहिलाको नीति म्याम प्रेजेन्ट गर्ने नीति म्यामले पनि भन्नुभयो कि यो महिलाको विरुद्धको हिंसाको कुरा गर्दाखेरि यहाँ एकदमै छ, त्यो हरेक तहमा हरेक तब्कामा एक किसिमको त्यो हिंसा, महिला विरुद्धको हिंसा छ। मधेसकै कुरा पनि गर्दाखेरि हामीले के चाहिँ हेर्नुपर्ने हुन्छ भने यो जति पनि यो महिला विरुद्धको हिंसा छ यसमा समानता सर्वव्यापकता छ, सबै ठाउँमा छ भन्दाखेरि नेपालकै पनि हिमालमा बस्ने महिला होस्, पहाडमा बस्ने महिला होस्, मधेसमा बस्ने महिला होस्, सबैले आफूले आफ्नो जीवनकालमा विभिन्न किसिमका महिला विरुद्धको हिंसा भोगिराखेका छन्। तर फेरि विविधताको कुरा पनि हेर्न सक्नुपर्छ कि अब महिला को जुन भोगाइ छ, जुन महिलाले भोग्ने जुन हिंसा छ त्यसका प्रकृतिहरू र त्यसका स्वरूपहरू विभिन्न कारणले गर्दाखेरि विभिन्न जस्तै सामाजिक संरचनाको कुरा हामीले गर्न सक्छौँ, सशक्तिकरणको अवस्था होइन, शिक्षा अवसर शासन स्रोतमाथिको पहुँचको कुरा हामीले गर्न सक्छौँ। त्यस्ता विभिन्न कारणहरूले गर्दाखेरि तिनले भोग्ने जुन हिंसा छ त्यसमा फरकपना पनि छ है, त्यो कुरा छ। त्यही भएर पनि हामीले हेर्छौँ विभिन्न रिपोर्टहरूले पनि देखाउँछ कि मधेसी महिलाले भोग्ने हिंसा, जनजाति महिलाले भोग्ने हिंसा, पहाडी र हिमाली भेगका महिलाले भोग्ने हिंसाका प्रकृतिहरू फरक हुन सक्छन् है भनेर। त्यस्तै मधेसभित्र पनि हेर्ने हो भने अब मधेसमा कथित उच्च जाति भन्छ नि, सो कथित उच्च जातिभित्रका महिलाले भोग्ने एउटा हिंसा र हिंसाको प्रकार र दलित महिलाले भोग्ने हिंसाको प्रकारमा पनि विविधताहरू चाहिँ भेटिन्छ। अब मधेसमा महिला विरुद्धको हुने हिंसाका स्वरूपहरू हामीले हेर्छौँ भने त्यो अन्यतिरबाट जस्तै पनि त्यहाँ पनि शारीरिक भयो, मानसिक भयो, आर्थिक, यौनिक, सांस्कृतिक, राजनीतिक, सामाजिक सबै हामीले हेर्न सक्छौँ। अझ त्यसमा एडिसनल रूपमा हेर्ने हामीले अझ के देख्छौँ भने अब अनर किलिङको जुन अहिले सोसल मिडियातिर पनि छाइराखेको छ नि, अस्ति भर्खरैको घटना होइन, अनर किलिङ जस्ता कुराले पनि अझै पनि त्यहाँ देखिन्छ। अब सांस्कृतिक हिसाबले पनि हेर्ने हो भने दाइजो अहिलेसम्म पनि
जरो गाडेर बसेको छ। जस्तै बोक्सी प्रथाको कुरा पनि हामीले गर्न सक्छौँ। मधेसमा हुने हिंसाको स्वरूपको कुरा यदि हामीले गर्ने हो भने। त्यस्तै गरेर अब हिंसाको कुरा त हामीले गऱ्यौँ। त्यस्तै गरेर त्यसका कारणहरू पनि त हामीले हेर्न सक्नुपर्ने हुन्छ। स्वाभाविकले मधेसको महिलाको अवस्था हेर्ने हो भने उनीहरू 3 तहका विभेदमा हुन्छन्। एउटा परिवारबाट, समाजबाट र राज्यबाट। यो 3टै तहमा जुन पितृसत्ता जुन गाँजिएर बसेको छ नि, त्यसको विभेदमा अलरेडी नै मधेसी महिला छन्। त्यस्तै गरेर अब यो पितृसत्तात्मक सोचले निर्मित जुन बहुआयामिक विभेदपूर्ण संरचना छ नि, चाहे त्यो आर्थिक चाहे त्यो हामीले आर्थिक इन्स्टिट्युसन्सहरूको कुरा गरौँ और शिक्षाको क्षेत्रमा भनौँ अथवा विभिन्न अवसरहरूको कुराहरू गरौँ, त्यहाँ त्यो पितृसत्तात्मक सोचले नै निर्मित संरचना छ, जहाँनिर कि उसले पुरुषलाई नै प्रधानता स्वीकार्छ। महिलाको नेतृत्वलाई उसले त्यति सहजै स्वीकार गर्न चाहँदैन। अझ मधेसमा त त्यो कुरा अझ बढी नै छ अरू क्षेत्रभन्दा त्यहाँनिर हेर्न जाने हो भने। र जहिले पनि यो जब हिंसाको कुरा हुन्छ, जहिले पनि शक्तिसँग जोडिएको कुरा हुन्छ। जो शक्तिशाली हुन्छ उसले कमजोरलाई हिंसा गर्ने हो। यो हरेक ठाउँमा यो कुरा लागु हुन्छ, चाहे त्यो महिला बिचमै पनि हामीले हेर्न सक्छौँ होइन। जोसँग अलि शक्ति छ, शक्ति इन द सेन्स शिक्षाको कुरा होला, सशक्तिकरणको कुरा होला, अब राजनीतिक पहुँचको कुरा होला, त्यस्ता जुन पनि अवस्थामा हामीले हेर्न सक्छौँ कि जोसँग शक्ति छ, शक्ति भएका महिला र शक्ति नभएका महिलाको बिचभित्र पनि हामीले विविधता हेर्न सक्छौँ। त्यो यो महिलाको विरुद्धको हिंसाको कुरा हेर्दाखेरि अहिले नै हाम्रो वरिपरि आइराखेका जुन खबरहरू, न्युजहरू हामीले हेर्छौँ नि, किन अहिले प्रायःजसो बलात्कारको केसमा बच्चा-बुच्चीहरू, छोरीहरू बढी परिराखेका छन् त। सो त्यो पनि कतै न कतै शक्तिसँगै जोडिएको कुरा हो छ है। अब शिक्षाको असमानताको कुरा त प्रमुख हुने नै भयो। महिला एक त मधेस आफै पनि अरू क्षेत्रभन्दा शिक्षामा उसको पहुँच पछाडि छ। त्यसमाथि पनि महिला त झनै पछाडि छ। त्यस्तै गरेर अब यो बदलिँदो समाजको जुन सम्बन्धहरूको कुरा पनि हामीले गर्न सक्नुपर्छ। जुन समाजको स्ट्रक्चरल कुरा हामीले गऱ्यौँ नि, त्यो स्ट्रक्चरहरू समयअनुसार त्यसमा परिवर्तनहरू आइराखेका हुन्छन्। सो त्यो पनि एक किसिमको कारण हो। जस्तै कि अहिले अब बलात्कारको हिंसाहरू जस्तो कुराहरू हेर्दाखेरि हामीले देख्छौँ नि, कतिपय सम्बन्धहरू जुन एकदम सुरुदेखि हामीले बुझाइएको यस्तो हो कि त्यो सम्बन्ध भनेको एकदम आइडल परिवार, आइडल सम्बन्ध। तर त्यो सम्बन्धहरूभित्र पनि जुन हिंसाहरूको जुन ठाउँ पाइराखेको छ, सो त्यो बदलिँदो सम्बन्धहरूको कारण पनि हो। त्यो सम्बन्धको परिभाषा जुन बदलिँदैछ समयअनुसार, त्यसले पनि हो भने जस्तो लाग्छ मलाई। त्यस्तै गरेर अब अझै पनि यसका कारणहरू अझै पनि छन्। जस्तै अब हामी समाजशास्त्रीहरूले के कुरामा विश्वास गर्छौँ भने कुनै पनि अवस्था, कुनै पनि हिंसा भइराखेको छ भने त्यसको एउटा मात्रै कारण कतै पनि हुँदैन, डिफ्रेन्ट कारणहरू हुन्छन्। अब यसमा अझै पनि हामीले हेर्ने हो भने पीडितले न्याय खोज्दाका जुन पीडादायी भोगाइहरू छ नि, त्यो पनि एउटा कारण हो। जस्तै उसले हिंसा भोग्यो, पहिलो कुरा त अघि नीति म्यामले पनि भन्दै हुनुहुन्थ्यो नि, त्यो मसँग हिंसै भएको हो कि होइन त, त्यही कन्फ्युज छ। किनकि उसलाई यसरी बुझाइएको छ, सोसलाइजेसन प्रोसेस नै यसरी भएको छ कि ऊ महिला भएको कारणले ऊ त गर्नै पर्ने कुरा हो, उसको कर्तव्यतिर छुट्याइदिएको छ त्यो कुरालाई। सो पहिलो कुरा त उसको त्यो बुझाइमै आयो त्यो कुरा। र उसको मात्रै बुझाइ होइन कि उसको वरिपरिको बुझाइ पनि कस्तो छ त, त्यसले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। र यो परनिर्भरताले जन्माएका अवस्थाहरू जुन छ नि, उसलाई पीडा त छ, तर पनि उसँग अप्सन के त, होइन? त्यो अप्सन नभएपछि ऊ कहाँ जाने, कसरी आफूलाई सर्भाइभ गर्ने त? त्यो अवस्थाले गर्दा पनि यो हिंसाहरू झन् बढ्दै जाने, बढ्दै जाने। अघिको जुन प्रेजेन्टेसनमा नीति म्यामले भन्दै हुनुहुन्थ्यो, किन त आखिर हिंसा भए पनि सहेर किन बस्ने त? अवस्था कहाँनिर आउँछ त? कहाँ जोडिन्छ त? सो एउटा कारण यो पनि हो। सम्पत्ति र अवसरमाथिको असमान पहुँच पनि आइहाल्यो त्यसैमा। र महत्त्वपूर्ण एउटा ठुलो भूमिका खेल्ने एउटा सामाजिकीकरणको प्रक्रिया पनि हो। जुन किसिमले भनिन्छ नि, छोरीको सुरुदेखि नै छोरीलाई हुर्काउने तरिका र छोराले हुर्काउने तरिका, त्यसमा जुन फरकपना छ नि, त्यो पनि कतै न कतै हिंसाको कारण हो जस्तो लाग्छ मलाई, यो महिला विरुद्धको हुने हिंसामा। जस्तै अब छोरी मान्छेहरूलाई महिलाले जिस्काउनु, उसलाई एकदम आफ्नो तहमा राख्न खोज्नु भनेको पौरुषत्वको के भन्ने त्यसलाई, त्यो एउटा उदाहरण हो। अथवा त्यो चाहिँ राम्रो पुरुषको एउटा
चित्र हो भन्ने खालको जुन बुझाइएको हुन्छ नि, र त्यस्तै ठाउँमा सहेर बस्नु त्यो भनेको राम्रो महिलाको, आदर्श महिलाको एउटा चित्र भनेर बुझाइएको हुन्छ नि, त्यो पनि एउटा महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ महिला विरुद्धको हिंसा हुनको लागि जस्तो लाग्छ मलाई। त्यस्तै गरेर लैङ्गिक विभेद तथा यौनिकता विषयगत छलफल र बुझाइमा रहेको जुन फराकिलोपनामा जुन कमी छ, त्यो पनि भूमिका खेल्ने काम गर्छ त्यसले पनि। जस्तै अब पुरुषले यस्तो गर्नु भनेको मर्दाङ्गनी भयो भने, मर्दाङ्गना देखाइएको कुरा भयो भने, त्यही कुरा यदि महिलाको विषयमा आयो भने, जस्तै भन्छ नि महिलाको इज्जत गयो, महिलाको इज्जतमा दाग लाग्यो, सो त्यो जुन बुझाइ छ नि त्यसले पनि भूमिका खेलेको हुन्छ। त्यस्तै गरेर हाम्रो अब विद्यालय तहदेखिकै शिक्षाको अवस्था हेर्ने हो भने लैङ्गिक संवेदनशीलता बुझाउने शिक्षाको अभाव रहेको छ। त्यस्तै हानिकारक प्रचलनहरू जसको निरन्तरता चलिराखेको छ, र यति मात्रै होइन कि त्यसको निरन्तरतामा कतै हामी शिक्षित व्यक्तित्वहरू पनि त्यसमा मौनता भएर स्वीकार राखेको हुन्छ। जो मौनताको मतलब स्वीकारता हो, स्वीकार्यता र निरन्तरता त्यसको चलिराखेको हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा यसमा हामीले छोड्नै मिल्दैन, समाजमा अपर्याप्त सही उदाहरणहरू। सही उदाहरण भन्दाखेरि अब महिला विरुद्धको हिंसा हुँदाखेरि त्यो हिंसा भएपछि उसले पाउने न्याय कतिको छ त? त्यो समाजमा कति त्यस्ता उदाहरणहरू छन् त? अथवा न्यायको लागि खोज्न, न्याय माग्नको लागि जो आवाज निस्किन्छ, त्यसलाई कसरी व्यवस्थापन गरिएको छ त? उसको जीवनको पुनर्स्थापना कसरी गरिएको छ? त्यस्ता उदाहरणहरू कति छन् त? त्यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरेर अब हिंसाको कुरा हामीले गर्दाखेरि अब हिंसा न्यूनीकरणका व्यवधानहरू के छन् त? विशेष गरेर हामी मधेसकै कुरामा फोकस हुने हो भने पनि सबभन्दा पहिला त यी महिला हिंसाप्रतिको बुझाइलाई नै लिनुपर्छ। अझै पनि हाम्रो समाजमा कस्तो छ भने श्रीमतीलाई 1-2 थप्पड हान्नु भनेको त सामान्य कुरा हो नि, त्यो हिंसा हो र? त्यो सामान्य व्यक्तिको बुझाइ मात्रै होइन, इभेन माथिल्लो तहका जो कि के भने न्याय दिने तहमा बसेकाहरूसम्मको बुझाइ यस्तो देखिन्छ। त्यो अहिले पनि आफ्नो स्थान लिएरै बसेको छ। त्यस्तै गरेर अब यो संरचनागत स्वरूपको रूपमा हामीले हेर्ने हो भने कस्तोसम्म पनि देखिन्छ भने यो विशेष गरेर ती निकायहरू जो कि महिला हिंसा विरुद्धका आवाजहरू निकाल्छन्, त्यसमा यसमा हामी यसरी करेक्सन गर्नुपर्छ भन्ने किसिमको एउटा शक्ति राख्छन् होइन। त्यसमा पनि हामी त्यसको संरचना पनि हेर्ने हो भने त्यहाँनिर भौगोलिक समावेशीकरणको अभाव छ होइन। विचार वा दबावको प्रयोगमा यहाँ पहुँच र पात्रको प्रभाव देखिन्छ। सो त्यो पनि एउटा हिंसा न्यूनीकरणमा व्यवधानको रूपमा देखिन्छ। त्यस्तै गरेर सूचनाको पहुँचमा कमी पनि हामीले एउटा पोइन्टमा हामीले यो पनि बुझ्न सक्नुपर्छ। जस्तै अहिले छ नि हामीसँग यो सूचनाको पहुँचको कुरा गर्ने हो भने पीडित मात्रै होइन, इभन पीडित र पीडक र सम्बन्धित सबै निकायलाई पनि सूचनाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यहाँको पहुँचमा कमीको एउटा सानो उदाहरण मैले भन्न सक्छु। जस्तै एउटा हामीसँग छ नि त्यो 2069 सालमै सुरु भएको त्यो के अरे एकद्वार सङ्कट व्यवस्थापन केन्द्र जुन अहिले 71 जिल्लामा पुगिसकेको छ। सो त्यसको बारेमा कतिलाई थाहा छ त होइन। अनि त्यति मात्रै होइन कि त्यसको इन्फ्रास्ट्रक्चरहरू अब राज्यले पनि होइन महिला विरुद्धको हिंसा अन्तत गर्ने, न्यूनीकरण त गर्ने भन्छ, बट त्यसको इन्फ्रास्ट्रक्चरहरू पुनर्स्थापना गर्नको लागि उसको स्रोत साधनहरूमा कतिको उपलब्धता गराएको छ त? त्यसले पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ है। त्यस्तै गरेर अब हिंसा पीडितलाई न्याय दिलाउनेदेखि लिएर पुनर्स्थापना गर्नसम्मका सम्बन्धित संरचनाहरूमा लैङ्गिक संवेदनशीलताको अभाव देखिन्छ। हामी कति न्युजहरूमा आउने, रिपोर्टिङमा आउने कुरालाई मात्रै पनि केन्द्रमा राखेर हेर्ने हो भने कतिपय हामीले सुन्छौँ नि हिंसा भोगेको महिला जाँदाखेरि इभेन रेपसम्मको, बलात्कारसम्मको केसमा पनि जाँदाखेरि उसको निवेदनै दर्ता नगर्ने, अथवा उसँग गर्ने जुन व्यवहारहरू हुन्छ नि त्यहाँ उसले भन्न खोजेको कुराहरूलाई पनि त्यसरी नलिदिने, अथवा त्यतिसम्मको कुरालाई पनि त्यो स्थानीय तहमै मिलाउन खोज्ने, यस्ता कुराहरू भन्दाखेरि लैङ्गिक संवेदनशीलताको अभाव त्यहाँ स्पष्टै देखिन्छ। त्यस्तै गरेर न्यायका लागि जुन पहल गरिने छ नि घरदेखि लिएर सम्बन्धित निकायसम्मको, अब जियोग्राफिकल हिसाबले हेर्ने हो भने त्यो दूरी सानै होला, तर त्यो दूरी तय गर्नेसम्मको जुन यात्राको जुन समस्याहरू छ त्यो मधेसमा अझै विकराल छ। त्यहाँसम्म पुग्नु, घर बाहिर निस्केर त्यहाँसम्म आफ्नो पीडा पोख्नलाई त्यहाँ पुगेपछिको भाषाको कुराहरू होला, उसले एक्सप्रेस गर्न सक्ने उसको भाषा त्यहाँनिर बुझ्ने छन् कि छैनन् त। त्यस्तै गरेर त्यहाँनिर
उसको कुरा सुन्ने, उसलाई कम्फर्टेबल इन्भाइरोमेन्ट त्यहाँ पाउँछ कि पाउँदैन त, त्यो कुराले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ यो न्यूनीकरण गर्ने क्रममा। त्यस्तै गरेर यो सानै बेलादेखि हाम्रो अब घर परिवारदेखि लिएर होइन कस्तो बुझाइएको हुन्छ नि कि यो भनेको यस्तो महिला भनेको आदर्श महिला हो, त्यसले पनि कति हदसम्म महिलाले पीडा भोगे पनि नबोल, अब साइलेन्सको कल्चरलाई मेन्टेन गर भन्नलाई प्रोत्साहित गरिराखेको देखिन्छ कि यो गर्न साथै त ऊ आदर्श महिलाबाट निस्किन्छ। समाजले उसलाई जुन एउटा चित्र बनाइदिएको छ, एउटा फ्रेम दिइदिएको छ, त्यो फ्रेमभन्दा बाहिर हुन्छ ऊ भन्ने खालको अवस्था पनि छ, जसले गर्दाखेरि त्यो महिला विरुद्धको हिंसा न्यूनीकरण गर्नलाई अवरोधको काम गरिराखेको छ। त्यस्तै गरेर समाजमा रहेको महिलाको स्थान कहाँनिर छ त, उसको बोली कतिको सुनिन्छ त होइन। त्यो स्थानीय तहदेखि लिएर सेन्ट्रल लेभलसम्मको मिडियाकै कुरा गर्ने हो भने महिलासँगै विषयको छलफलमा पनि महिलाले कोले के सोध्छ र त्यसको निवारण के हो भनेर पुरुषकै विज्ञ पुरुषहरूलाई नै बोलाइन्छ, तिनीहरूलाई नै सुन्ने गरिन्छ र सुनाइन्छ समाजमा, त्यसको पनि प्रभाव पर्छ। त्यस्तै गरेर पीडक अनुकूलको वातावरण छ, सामाजिक वातावरण, पीडा दिने पीडा भोग्ने भन्दा पनि पीडा दिनेलाई संरक्षण गर्ने, उसको सम्मानमा कमी नआउने, त्यसले पनि असर पारेको छ। त्यस्तै हिंसा हुनुको आधार र परिणाम दुइटैमा महिलाप्रतिको जुन दृष्टिकोण छ नि, अब कुनै हिंसा भयो भने किन त्यो आइमाईले के गरेको थियो र, त्यो महिलाले के गरेको थियो र, क्वेसन त्यहाँदेखि आउँछ। त्यसै गरेर उसले अब हिंसाको पीडित भइसकेपछि न्याय खोज्न गएपछि त्यसपछि कसरी व्यवस्थापन गर्छ त उसले, उसको क्षमता के छ त, त्यहाँ पनि जोडिन्छ। त्यस्तै गरेर पितृसत्ताको पहुँच र पकड जुन परिवारदेखि लिएर राज्यसम्म छ, त्यसले पनि यो व्यवधान क्रिएट गरिराखेको छ जस्तो लाग्छ। त्यस्तै गरेर अब हाम्रो यो सचेतना त बढ्यो महिलाहरूमा धेरै हदसम्म पहिलाको तुलना गर्ने हो भने, तर स्वनिर्भरता बढ्यो कि बढेन त, त्यो पनि म्याटर गर्छ। र कतिपय सन्दर्भमा हामी मधेसकै कुरा पनि जोड्ने हो भने महिला विरुद्धको हिंसा मा कमी ल्याउनको लागि विभिन्न कार्यक्रमहरूको कुराहरू गरिएको सुनिन्छ, तर त्यो कार्यक्रमहरू रित पुर्याएको जस्तो परम्परा जस्तो मात्रै देखिन्छ। त्यो वास्तवमा त्यसले कतिसम्मको परिवर्तन ल्याउँछ त, त्यो कार्यक्रमहरू त्यहाँ ल्याउनको लागि के अध्ययनहरू गरियो त, के को आधारमा त्यो लन्च गरियो त, र त्यसको परिणाम के आउँछ त। जस्तै कि छोरी भएका घरहरूमा वाइफाई फ्रीको कुरा आयो, सो त्यहाँ छोरीहरूले त्यसलाई कतिसम्म त्यसबाट फाइदा लिन सकेका छन् त, सो छोरीहरूको हातमा टेक्नोलोजी कतिको छ त, त्यो हामीले लिन सक्छौँ। त्यस्तै गरेर अब छोरी पढाऊ छोरी बचाऊ, बेटी पढाऊ बेटी बचाउको जुन कार्यक्रमहरू छ, नहुनु भएको ठाउँमा केही हुनु ठिकै हो, तर त्यस्ता कार्यक्रमहरू गरिराख्दाखेरि त्यो साँच्चैको छोरीहरू, मधेसका जुन छोरीहरू छन् तिनीहरूको सशक्तिकरणमा कतिको योगदान पुर्यायो त होइन। अब चाहे त्यो हामी दाइजो प्रथाकै कुरा गरौँ, चाहे त्यो समाजमा व्याप्त विभिन्न यो बोक्सीको प्रथाको कुरा हामीले गर्न सक्छौँ। सो त्यहाँनिर त्यसले के भूमिका खेल्न सकेको छ त, त्यो कुराहरू पनि महत्त्वपूर्ण हो जस्तो लाग्छ। अब यति कुरा गरिरहँदाखेरि त्यसो हो भने कि आवश्यक पहल त गर्नु त पर्ने हो, किनभने महिला विरुद्धको हिंसाको कुरा गरिराखेका छौँ र यो नेपालकै पनि हामीले पपुलेसनकै हेर्ने हो भने पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ, र आधी जनसङ्ख्या नै यदि पीडामा रहन्छ भने त्यसले त भोलिको समाज कस्तो निर्माण हुन्छ त, अथवा अहिलेकै समाजको वातावरण कस्तो हुन्छ त। त्यही भएर अब यसको आवश्यक पहलको कुरा गर्ने हो भने धेरै जसो त्यो स्थानीय तहको कुरा गरौँ अथवा प्रादेशिक अथवा केन्द्र, त्यो विभिन्न अवधारणाहरू एकदमै दामी हुन्छ। अवधारणा र कार्यान्वयन दुइटैमा तालमेल देखिँदैन, त्यो तालमेल हुन आवश्यक छ। त्यो कुनै कार्यक्रम ल्याइयो, त्यो अवधारणा पत्र एकदमै राम्रो छ, तर त्यसको कार्यान्वयन पक्षहरू, त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि आउने च्यालेन्जेसहरू, त्यो वातावरणहरू कतिको सहजकारी छ त, त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यस्तै गरेर अर्को यो पीडक मैत्री संरचना एकदमै जरुरी छ। एउटा पीडा पाइसकेपछि सकेसम्म त त्यो महिला विरुद्धको हिंसै नहोस्, र हिंसा भइहाल्यो भने पनि जुन पीडक छ होइन, जुन पीडित छ त्यो पीडित मैत्री संरचना भएन, जता पनि पीडक मैत्री संरचना नै भइदियो,
ऊ पीडितले अब आफ्नो पीडा सुनाउन जानेदेखि लिएर उसलाई न्याय पाउनेसम्मको जुन छ नि, प्रहरीदेखि लिएर अदालतसम्मकै कुरा गर्ने हो भने हरेक ठाउँमा उसलाई कम्फर्टेबल हुन्छ कि हुँदैन, त्यो वातावरण बनाउन सक्नु पर्यो। त्यस्तै गरेर महिला विरुद्धको हिंसाप्रतिको बुझाइमा जुन ल्याउनु पर्ने फराकिलोपना छ नि, त्यो ल्याउनमा हामी कतै चुकिरहेका छौँ कि, त्यो पनि एउटा टर्कारो छ। यो त सामान्य कुरा हो नि, सामान्य कुरालाई पनि यत्रो ठुलो बनाइदिने, एक दुई चर्कन दिए त के भयो त नि, तिमीले कसैलाई नसोधिकन किन यस्तो गर्यौ त। सो यस्तो यस्तो कुराहरू जुन छ नि, जुन जसलाई कि अहिले पनि महिला विरुद्धको यो हिंसै होइन, त्यो बुझाइमै नै साँगुरोपना छ। सो त्यसलाई पनि महत्त्वपूर्ण रूपले लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरेर यो समाजमा जुन स्थापित पुरुषत्व र नारीत्वको परिभाषा जुन छ नि, त्यसमा पनि कतै न कतै परिमार्जन ल्याउनु पर्ने हो कि, त्यो पनि महत्त्वपूर्ण लाग्छ। अब पहिलादेखि नै एउटा स्थापित एउटा मान्यता छ नि कि अब छोरा मान्छे भएर केटीहरूलाई नजिस्काए त कसलाई जिस्काउने त भन्ने, जुन विशेष गरी मधेसमा यस्तो कुरालाई धेरै देख्छु म कि त्यो भनेको उसलाई पुरुषत्व भयो कि बहादुरीपनाको जुन संज्ञा दिइन्छ नि, त्यसमा पनि हामी पुनः परिभाषित गर्ने हो कि पुरुष भनेको त्यही हो कि त भन्ने कुरामा। त्यस्तै गरेर सहेर बस्नु, जति सहयो त्यति राम्रो महिला भन्ने खालको जुन कुरा छ नि, र इभेन छोरीहरूलाई जुन सिकाइन्छ नि, छोरीहरू भनेको त सहेर बस्ने हो, त्यो कुराहरूले जुन गर्छ त्यसमा पनि परिभाषालाई परिमार्जन गर्नुपर्ने अवस्था हो कि जस्तो पनि लाग्छ। सिम्पल वेमा पनि हामीले हेर्ने हो भने तराई भनेको त खुल्ला फाँट खुल्ला ठाउँ भएको ठाउँ हो, त्यहाँ किन कुनै पनि मीरा राई जन्मिन सकेका छैनन् त, किन त्यसै दगुर्नमा अगाडि आउन सकेका छैनन् त। त्यस्तै गरेर अरू पनि हामी त्यो हेर्छौँ नि, विभिन्न महिलासँग रिलेटेड जेन्डरसँग सेन्सिटाइजेसनको कुराहरू का छलफलहरूमा महिला शून्य भइराखेको हुन्छ। हुन त यो देशभरि नै देख्छु म, तर मधेसको कुरामा अझ बढी देख्छु। मञ्चहरू महिलाविहीन हुन्छ, महिलाकै बारेमा, महिलाका समस्या र महिलाको समाधान, त्यसमा कहीँ पनि महिलाको उपस्थिति हुँदैन। सो यो सबै कुरामा अझ अलिकति पहल गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। मैले यति नै भनौँ जस्तो लाग्यो। म समयभित्रै छु कि समय नाग्यो? अलिकति नाग्नु हुन्छ बिना म्याम। हजुर, पछि सेकेन्ड राउन्डमा हामी चाहिँ कुरा स्योर, गर्छ। स्योर। बिना म्यामलाई धेरै धेरै धन्यवाद होइन। अब हामी तेस्रो स्पिकरमा जान्छौँ, राजेशजीकोमा। र उहाँलाई प्लेटफर्म दिने भन्दा पहिला चाहिँ मलाई दुईवटा कुरा भन्न मन आयो। अस्ति नै भर्खर फेमिनिस्ट ग्रुपमा छलफल हुँदाखेरि हाम्रो महिलावादी आन्दोलनको मुख्य उद्देश्य के हो भन्दाखेरि धेरै छलफल भयो, र एउटा कुराबाट म एकदम एग्री के भयो भने चाहिँ यो तरङ्गिनीले गरेको त्यो छलफल थियो। उहाँहरूले कसरी परिभाषित गर्नुभयो भने महिला आन्दोलनको मुख्य उद्देश्य भनेको चाहिँ महिलाले चाहिँ एउटा डिग्निफाइड लाइफ बाँच्न पाउन पर्छ। त्यो डिग्निफाइड लाइफ के हो फेरि त्यसलाई पनि परिभाषित गरेर त्यसलाई पनि भङ्गाउन चाहिँ सकिन्छ। तर त्यो आत्मसम्मान जो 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 चाहिँ मलाई लाग्छ पशु र मान्छेमा के फरक छ भन्दाखेरि त्यो कन्सेप्ट अफ सेल्फ हुन सकिन्छ। हुन त म त्यसमा पनि मलाई के लाग्छ पशुमा पनि एउटा सेल्फको कन्सेप्ट त पक्कै छ, तर जति मान्छेमा छ होइन, अब मान्छे भनेपछि जहिले पनि पुरुष भनेर ठानिरहेको हुन्छ होइन। त्यो भएर चाहिँ एउटा महिलावादी फेमिनिस्ट मुभमेन्टको एउटा अब्जेक्टिभ भनेको चाहिँ डिग्निफाइड लाइफ, मान्छे भएर मान्छे बाँच्न पाउन पर्यो महिलाले होइन। अर्को चाहिँ यस्तै प्लेटफर्ममा अर्को के कुरा गर्यो भने फेमिनिस्ट मुभमेन्टको यदि हामीले स्ट्रक्चरल ट्रान्सफर्मेसन गर्ने छ भने नै पितृसत्तालाई चाहिँ हामीले ट्रान्सफर्म गर्नु पर्यो। तर अर्को चाहिँ के कुरा भयो भने चाहिँ यो पितृसत्ता मात्रै भनेर चाहिँ पुग्दैन। यो कस्तो खाले पितृसत्ता हो होइन, ब्राह्मणवादी पितृसत्ता हो कि क्यापिटलिस्ट पेट्रियार्क हो कि, त्यसलाई चाहिँ परिभाषित गर्न पर्यो। र त्यसमा चाहिँ एउटा एकदम यो इन्डियाको स्कलरले चाहिँ के कुरा राख्नु भएको थियो र धेरै हाम्रो नेपालको फेमिनिस्टहरू पनि एग्री गर्छ कि साउथ एसियाको फेमिनिस्ट मुभमेन्ट चाहिँ दलित फेमिनिस्ट मुभमेन्टले मात्रै यसको पितृसत्तालाई चाहिँ ट्रान्सफर्म गर्न सक्छ, जो चाहिँ साउथ एसियाको समाजलाई चाहिँ जुन जक्रेर राखेको छ होइन। र त्यही भएर चाहिँ मैले राजेशजीलाई के अनुरोध गरेँ भने चाहिँ यसलाई चाहिँ जुन तपाईँले अब भोइलेन्स अगेन्स्ट वुमेन र दलित भोइलेन्स अगेन्स्ट वुमेन भनिराख्नु भएको छ, त्यसलाई यही फ्रेमवर्कमा राख्दाखेरि चाहिँ कसरी चाहिँ फेमिनिस्ट मुभमेन्टमा चाहिँ हाम्रो मधेसी महिला हुन सकिन्छ, जनजाति हुन सकिन्छ, यो ब्राह्मण महिलाहरूको जुन हाम्रो सामूहिक आन्दोलन छ त्यसमा चाहिँ दलित महिलाको विरुद्ध भइरहेको हिंसाले चाहिँ
के इन्साइट दिन सकिन्छ भन्ने कुरामा चाहिँ मैले तपाईँलाई आफ्नो विचार राख्न चाहिँ अनुरोध गरेँ। राजेशजी अनम्युट गरेर चाहिँ अगाडि बढ्नु होला। हस्, थ्याङ्क यू म्याडम। ओरेक टिमलाई मलाई अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहभागीहरू, प्यानलिस्टहरू। मैले यो सानो स्लाइड त बनाएको छु, यसलाई पनि अलिकति सेयर गरौँ होला भन्ने लाग्यो। देखिरहेछ म्याडम त्यहाँ? हस्, थ्याङ्क यू। अलिकति देखिएछ, अलिकति ब्याकग्राउन्ड नोइज आइरहेछ ढोका लगाउँदा या कहीँ तपाईँकोबाट। यहाँ मेरो यहाँ बाटोको नजिकै छ, यो बच्चाहरू यता खेलिरहेछन्, अब मान्दैनन्, अलिअलि आउँछ होला। हस्, मेरो नाम चाहिँ घम्बर पनि छ, यहाँहरूलाई म राजेश पनि भन्छु। म फेरि त्यो नागरिकतामा घम्बर भएको हुनाले मैले घम्बर पनि प्रयोग गरेको हुन्छु। कतिपय उसमा कन्फ्युजन भयो भने यहाँहरूलाई जानकारीको लागि मात्रै। मैले चाहिँ सुरु चाहिँ कहाँबाट गरौँ भने अहिले पछिल्लो यो लेटेस्ट अब यो जुन 2-4वटा केसहरू जुन चाहिँ क्लाइमेक्सको रूपमा लिन सकिन्छ यो साउथ एसियाको नेपालमा। जस्तो अस्ति भर्खरै यो रूपन्देहीमा चाहिँ 13 वर्षीय अङ्गिरा पासीलाई चाहिँ। राजेशजी यसलाई ठुलो स्क्रिन बनाउन सकिन्छ त्यो F5 थिचेर? ए हस्, यसलाई मैले देखियो म्याडम? ओके। त्यहाँनिर वीरेन्द्र भर भन्ने 25 वर्षीय त्यहाँको कथित उच्च जातको व्यक्तिले चाहिँ उनलाई बलात्कार गरेर अनि त्यहाँको समाज पञ्चायत बस्यो। त्यहाँ वडा अध्यक्ष रामबहादुर चौधरी भन्ने पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ निर्णय के भयो भने अब छोरी बिटोली भई उनलाई चाहिँ बिहे गरेर पठाइदिनुपर्छ भनेर उहाँको त्यो आमा, उहाँको हस्बेन्ड पनि हुनुहुन्न, उहाँलाई भनिसकेपछि सबै समाजको चाहिँ त्यो खालको निर्णय भइसकेपछि बाध्य भएर उहाँले चाहिँ त्यो वीरेन्द्र भरको साथ लगाएर उहाँलाई पठाइयो। घरमा पठाइसकेपछि यो तल्लो जातको यो चाहिँ हामी कहाँ घरमा भित्रिन आउने बुहारी भनेर त्यहाँ ठुलो त्यो भयो। त्यो रियाक्ट भइसकेपछि अर्को दिन चाहिँ त्यो रोहिणी खोलाको किनारमा चाहिँ उनको त्यो कपडाहरू च्यातिएको, अब चप्पलहरू पनि नलगाएको, झुन्डिएको अवस्थामा उनको लास भेटियो। प्रहरीले चाहिँ त्यो सुरुमा चाहिँ यो आत्महत्या नै हो, यसलाई चाहिँ हामीले जायरीको रूपमा लिन्नौँ भनेर भनिराख्दाखेरि त्यहाँको अधिकार कर्मीहरूको दबावमा चाहिँ पछि चाहिँ जायरी चाहिँ लिएको अवस्था छ। र अहिलेसम्म पनि अब जुन वडा अध्यक्ष लगायतको जुन त्यहाँ त्यो घटनासँग सम्बद्धहरूले चाहिँ प्रहरीले चाहिँ त्यहाँ त्यसरी कानुनी प्रक्रियामा चाहिँ लिन सकिरहेको अवस्था छैन। दोस्रो चाहिँ अब यो सहकर्मीहरूले चाहिँ यौन प्रस्ताव राखेर त्यो अस्वीकार गर्दाखेरि चाहिँ कैलालीको गौरीगङ्गा नगरपालिका याराकी 21 वर्षीय माया विश्वकर्मालाई बलात्कार गरेर विवस्त्र ढङ्गले हत्या गरियो र उनको लास चाहिँ 15 गते त्यहाँ भेटिएको थियो। यो लगभग निर्मला पन्तककै सेरोफेरोको घटना हो, अलिकति अगाडिको घटना हो। अर्को अस्ति भर्खरै चाहिँ अब यो यहाँहरू सबैलाई अवगत नै छ, 12 वर्षीय अबोध बालिका सम्झना विकललाई चाहिँ राजेन्द्र बोरा भन्ने त्यहाँको स्थानीयले जुन चाहिँ पहिलादेखि नै त्यहाँ बलात्कार केसमा पनि रहेछ, त्यो मिलाउँदै गएर अन्तिममा चाहिँ उसले चाहिँ उसलाई पहिला पनि त्यो थ्रेट गरिरहेकै रहेछ। त्यो हुँदाहुँदै पनि अब उनलाई चाहिँ लगेर बलात्कार गरेर त्यसपछि चाहिँ त्रिशूल र घनले हानेर विवस्त्र ढङ्गले मारेको भनेर त्यो जायरीमा उसले साबिती बयान दिएको छ। मैले यो अलिक पहिलाको रिपोर्ट हो, यो दलित महिला सङ्घले अरू पछिल्लो अपडेट के गरेको छ म त्यो विषयमा अपडेट भएको छैन। 75 सालमा गरेको एउटा अध्ययनले चाहिँ टोटल 600 समथिङ त्यहाँ यहाँ देखिरहेको छैन गरेकोमा 154 जना जुन 21% हुन्छ घटनाका पीडित
दलित महिला र बालिका चाहिँ भएको देखिन्छ र त्यसमा पनि बालिकाहरू बढी चाहिँ यो भाइलेन्स सेक्सुअल भाइलेन्समा परेको जुन चाहिँ मैले यहाँ नामहरू पनि यहाँ राखेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो खालको वुमेन भाइलेन्सको पनि सबभन्दा चाहिँ यो एकदम चरम भाइलेन्सको अवस्थाले चाहिँ के देखाउँछ भने यो चाहिँ फेरि यो डेटाहरू हेर्नु, यसलाई चाहिँ हामीले चाहिँ अलिकति क्रिटिकल्ली एनालिसिस गऱ्यौँ भने यो क्रमशः सोकल्ड अब जस्तो हाम्रो हायरार्की छ जात व्यवस्थाको, अरू क्लासको र लगायत अरू धार्मिक हिसाबले पनि त्यो हायरार्कीमा हेऱ्यो भने अब जति चाहिँ ब्राह्मण क्षेत्री हुँदै तल चाहिँ दलितसम्मको त्यो बटममा पुग्छ, त्यो भाइलेन्सको इन्टेन्सिटी पनि त्यत्तिकै चाहिँ तीव्र हुँदै गएको देखिन्छ। अब हामी छलफल गर्नुपर्ने विषय के हो त समाजशास्त्री दृष्टिकोणले भन्ने हिसाबले हेर्दाखेरि यो भाइलेन्स चाहिँ किन यसरी चाहिँ अब यो जुन हाम्रो वर्ण व्यवस्थादेखि चाहिँ जुन खालको हायरार्की चाहिँ बनाइएको छ, त्यो हायरार्कीकै चाहिँ लेभलमा आजको चाहिँ यो पुँजीवादी व्यवस्थामा पनि किन यो चाहिँ कन्टिन्यू अझ एकदम भयावह ढङ्गले चाहिँ त्यो प्रकट भइरहेछ त, त्यो त्यसरी किन बाहिर आइरहेछ भन्ने कुरालाई चाहिँ हामीले एनालिसिस नगरिकन महिला हिंसाको विषयलाई चाहिँ हामीले ठिक ढङ्गले चाहिँ विश्लेषण गर्न सक्दैनौँ भन्ने चाहिँ मलाई लाग्छ। अगाडि पनि अब दुईजना पेनालिस्टहरूले पनि भन्नुभयो, अब महिलाहरू चाहिँ सामान्यतया अब लिङ्गी हिसाबले चाहिँ बढी उत्पीडनमा परिरहेछन्, शोषणमा परिरहेछन्, भाइलेन्समा परिरहेछन् भन्ने कुरा त्यो ठिकै छ। र दलित महिलाहरूको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ खास गरेर हामीले वर्गीय रूपमा उनीहरू एकदम कमजोर अवस्थामा छन्, उनीहरूको आर्थिक अवस्था एकदम कमजोर छ। त्यसमा किन छ त भन्दाखेरि त्यहाँनिर फेरि कास्ट सिस्टम चाहिँ जोडिएको छ। अब कास्ट सँगसँगै चाहिँ अर्को चाहिँ फेरि त्यहाँ धार्मिक सत्ताको कुरा पनि छ। धार्मिक सत्तामा चाहिँ माथिको तलको बिचमाको भन्ने छ, फेरि त्यसको पिँधमा पनि दलित महिलाहरू नै छन्। सँगसँगै अब मधेसी दलित महिलाको हकमा हेऱ्यो भने चाहिँ अर्को एउटा तह थपिन्छ, त्यो भनेको भाषिक र पहाडी सांस्कृतिक सत्ता। एउटा त उनीहरू भाषिक हिसाबले पनि पहाडी नेपाली खस भाषा चाहिँ बोल्न जान्दैनन्, अर्को कुरा चाहिँ सांस्कृतिक हिसाबले पनि उनीहरूलाई चाहिँ खास गरेर अब यो मधेसी जनतालाई चाहिँ वास्तवमा नेपाली नै हुन् भनेर चाहिँ स्वीकारेको त्यति धेरै भएको छैन। यहाँहरूले हिस्ट्री अध्ययन गरिराख्नु भएको छ, हामीले पनि त्यसको अनुसन्धान खोज गर्दैछौँ। त्यसो भएको हुनाले अब यसलाई चाहिँ मैले चाहिँ अलिकति कुन चाहिँ दृष्टिकोणबाट हेऱ्यो भने अथवा कुन चाहिँ समाजशास्त्रीय दृष्टिकोणबाट यसलाई विश्लेषण गर्यो भने सही ठाउँमा पुगिन्छ र यसको समाधानको बाटो पहिलाउन सकिन्छ त भनेर मैले हेर्ने क्रममा चाहिँ अहिलेसम्म अलिकति वस्तुनिष्ठ लागेको चाहिँ मार्क्सवादी सिद्धान्त नै हो, जसले चाहिँ अब व्याख्या चाहिँ अब धेरै सिद्धान्तहरू ले गरिराखेकै छन्। मुख्य कुरा चाहिँ त्यसलाई बदल्ने कुरा हो भन्ने कुरामा अलिक बढी जोड दिन्छ र मार्क्सवादी सिद्धान्तकै अलिकति पछिल्लो सिद्धान्तका समाजशास्त्री पनि मानिन्छन्, पियरी बर्डु। उनले चाहिँ यो रिप्रोडक्सन अफ कल्चरल भाइलेन्सको कुरा अथवा कल्चरल जुन अवस्थाहरू चाहिँ पुनरुत्पादन हुँदै जान्छन् त्यो कुराको खास चाहिँ कारणहरूको बारेमा चाहिँ व्याख्या गरेका छन्। त्यो चाहिँ पनि महत्त्वपूर्ण चाहिँ मैले देख्छु। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि अब जस्तो मैले अगाडि सुरुमा भने कि सबभन्दा बढी भाइलेन्स चाहिँ दलित महिला, त्यसमा पनि मधेसका महिलाहरू चाहिँ किन चाहिँ त्यो केन्द्रबिन्दुमा त्यो भिक्टिमाइज हुने अवस्थामा पुगिरहेछन् त भनेर चाहिँ हेऱ्यो भने उनीहरूसँग पहिलो कुरा त आर्थिक हिसाबले उनीहरूसँग प्रपर्टीको हिसाबले चाहिँ उनीहरूसँग एकदमै त्यो कमजोर छ उनीहरूको अवस्था। उनीहरूसँग लगभग गरिबीको नेपालको चाहिँ नै निरपेक्ष गरिबीको रेखामुनि चाहिँ को छन् भनेर हामीले हेऱ्यौँ भने सबभन्दा बढी चाहिँ तराईका दलित महिलाहरू, त्यस पनि डोम मुसहरहरू बढी छन् भन्ने कुरा हाम्रो सबै तथ्याङ्कहरूले त्यो भनिरहेकै छ। एउटा त्यो भयो। अर्को चाहिँ कास्ट सिस्टम छ, त्योभन्दा जब्बर छ। त्यो कास्ट सिस्टम फेरि इट इज डाइरेक्टली इन्टर रिलेटेड विथ द क्लास सिस्टम। अब नेपालको अब उनीहरूलाई चाहिँ
काम गर्ने अधिकार मात्रै छ, उनीहरूलाई सम्पत्ति कमाउने अधिकार छैन भनेर नेपालको फेरि के अरे हिन्दू धार्मिक शास्त्रले चाहिँ त्यहाँ भन्दै। अब यी सबै कुराको चाहिँ नि त्यो तहको चाहिँ नि सबभन्दा पिँधमा परिसकेपछि उनीहरूसँग चाहिँ उनीहरूको चाहिँ त्यो एजेन्सी भन्छ नि, जुन यो बडीले भन्छन् त्यो एजेन्सी, उनीहरू त्यो विरुद्ध लड्न सक्ने उनीहरूको प्रतिरोधात्मक क्षमता भनेर नेपालीमा विश्लेषण गर्दाखेरि ठिक हुन्छ कि भन्ने लाग्छ मलाई। त्यो एकदमै कमजोर भइसकेपछि जसले पनि यसलाई चाहिँ यसलाई भाइलेन्स गर्दाखेरि त्यस्तो असर के पर्छ र भन्ने हिसाबको त्यो मेन्टालिटी चाहिँ सो कल्ड हायर कास्टको पुरुषमा अथवा उनीहरूमाथि हिंसा गर्ने त्यो एलिमेन्ट्समा चाहिँ त्यो खालको अवस्था चाहिँ बन्छ, त्यो साइकोलोजी चाहिँ बन्दो रहेछ। त्यो हिसाबले चाहिँ आज चाहिँ हिन्दू जुन खालको हाम्रो परम्परा र चाहिँ जुन खालको शास्त्रीय मान्यता प्रिभिलेन्ट भएको सोसाइटी इन्डिया, नेपाल लगायतका ठाउँहरूमा हेऱ्यौँ भने इन्डियामा पनि अब एकदम नेपालमा जस्तै चाहिँ विकराल अवस्था भएको हामीले पाउँछौँ। जस्तो 2006 को त्यो सुरेखाको हामीले स्टडी हेऱ्यौँ भने, त्यहाँको घटना हेऱ्यौँ भने त्यहाँ उनले एउटा समाजमा चाहिँ म चाहिँ एउटा नारी भएर एउटा दलित समुदायको महिला भएर बाँच्छु भनेर भनेकै आधारमा चाहिँ त्यहाँको कथित अब उच्च जातीय त्यहाँको ब्राह्मण लगायतको त्यहाँ उसले चाहिँ समूहले चाहिँ उनलाई चाहिँ बलात्कार मात्रै गरेन कि उनका छोरी र छोरालाई चाहिँ त्यहाँ हत्या, बलात्कार र त्यो खालको एक नरसंहार चाहिँ गरेको अवस्था छ। त्यो भएको हुनाले हामीले चाहिँ अब यो खालको चाहिँ नै जुन निरन्तर भइरहेको हिंसाको चाहिँ कारक तत्त्व के हो त भनेर ठिक ढङ्गले यसको चाहिँ नि पहिचान गर्न सकेनौँ र त्यसको विरुद्धमा हामीले चाहिँ यहाँ एकजुट भएर, जस्तो अब यो महिलाको हिंसा चाहिँ यो महिलाहरूले मात्रै गर्ने हो, महिलाहरूको चाहिँ यो उनीहरूको चाहिँ काम हो, यो चाहिँ पुरुषहरूसँग के सरकारको विषय हो र भन्ने ढङ्गले पनि हेरिन्छ। दलितहरूको चाहिँ समस्या भनेको उनीहरू छुवाछुतमा छन्, उनीहरू उत्पीडनमा छन्, उनीहरूको हो नि भनेर त्यो ढङ्गले चाहिँ आजको डिस्कोर्स चाहिँ त्यसरी चाहिँ गइरहेछ कि त्यो एकदमै हाम्रो चाहिँ अब हाम्रो पब्लिक डिस्कोर्सको सबभन्दा ठुलो चाहिँ समस्या त्यहाँनिर हो भनेर हामीले बुझ्न जरुरी छ। किन त्यस्तो छ भन्नुहुन्छ भने, जस्तो आज चाहिँ दलित समस्या छ भनेर त यो हिन्दू समाजकै चाहिँ बेइज्जत अथवा यो हिन्दू समाजकै चाहिँ एउटा कलङ्कको रूपमा त आज संसारमा चाहिँ त्यो म्यासेज त गइरहेकै छ त। अथवा नेपालको आर्थिक विकासमा चाहिँ दलित अथवा यो छुवाछुत लगायतको जुन चाहिँ स्ट्रक्चरल जुन यो भाइलेन्स छ, त्यसलाई हामीले राखेर के नेपाल चाहिँ इक्वल र एउटा चाहिँ प्रस्परस चाहिँ कन्ट्री बनाउन सक्छौँ त हामीले? त्यो त अवश्य सक्दैनौँ। महिलाकै सन्दर्भमा पनि महिलाहरूलाई हिंसा गर्ने चाहिँ जब पुरुषको चाहिँ मनोवृत्ति त्यो खालको हाम्रो संरचना जब बनाइराख्छौँ भने, अब पुरुषले नै बनाएको त्यो संरचना, त्यो पुरुषलाई चाहिँ जबसम्म चाहिँ त्यो परिवर्तनको चाहिँ धारमा हामीले चाहिँ अगाडि चाहिँ सँगसँगै ल्याउन सक्दैनौँ र त्यसको नेतृत्व महिलाले गरे पनि पुरुषलाई चाहिँ त्यसमा चाहिँ सँगसँगै अगाडि ल्याउन सकेनौँ भने यो चाहिँ लजिकल इन्डमा पुग्ने सम्भावना देखिँदैन। त्यो भएको हुनाले जस्तो यस्तो खालको मुभमेन्ट, जस्तो नेपालमा माओवादी जनयुद्धले पनि एक खालको चाहिँ रूपान्तरणको प्रयास चाहिँ गरेको थियो, त्यस्तै अरूले पनि गरिरहेको छ। त्यो मध्ये यो एउटा चाहिँ देखिन्छ। जस्तो त्यसले चाहिँ 40% चाहिँ त्यति बेलाको चाहिँ मुक्ति सेनामा चाहिँ महिलाहरूलाई नै चाहिँ सहभागी गराएर ल महिलाहरू चाहिँ अब वास्तवमा सत्ता र सम्पत्तिमा चाहिँ हामीले चाहिँ त्यो अधिकार सुनिश्चित गर्छौँ भनेकै हिसाबले त्यो मुभमेन्टमा चाहिँ उनीहरूलाई सहभागी गराएको हुनाले आजको चाहिँ नेपालको सेना, पुलिस र पुलिसमा त त्यो खालको चाहिँ नि इन्क्लुजनको अवस्था आउन खोजिरहेछ नि त। सँगसँगै पोलिटिक्समा पनि त्यो खालको इन्क्लुजन, त्योभन्दा अगाडिको र पछाडिको हामीले चाहिँ डेटाहरू एनालिसिस गऱ्यौँ भने त्यो क्लियरली चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। भएको हुनाले यो मेजर समस्या चाहिँ कहाँनिर देखिन्छ त भन्दाखेरि आज पनि यो हिन्दू जुन हाम्रो फिलोसफी छ, हिन्दू धार्मिक फिलोसफी, र त्यसलाई चाहिँ
खास गरेर चाहिँ शासकहरू, त्यो हिन्दू धर्मको पनि मुख्य गरेर त्यहाँको चाहिँ शासकहरूले उनीहरूले आफ्नो त्यो सत्तालाई चाहिँ सधैँभरि त्यहाँ टिकाइराख्न र आफूले चाहिँ त्यसमा चाहिँ त्यसको उपयोग गरिराख्नु, त्यसलाई चाहिँ उनीहरू आफ्नो बेनिफिट राख्नको लागि जुन ढङ्गले धर्मलाई चाहिँ प्रयोग गरेर, अथवा नेपालमा त स्टिल अहिले पनि अब धार्मिक कानुन नै लागू भइरहेछ। म पनि लको विद्यार्थी भएको हुनाले नेपालको कानुनको मेजर स्रोत भनेकै धर्म हो। अब आज हामीले चाहिँ महिलाको हिंसाको, दलितको हिंसाको कुरा हेऱ्यौँ भने आज त्यही धार्मिक कानुन चाहिँ एकदम सशक्त ढङ्गले चाहिँ त्यसले काम गरिरहेको देखिन्छ क्या। जस्तो कि अब महिलाकै सन्दर्भमा आज चाहिँ अब छाउपडी प्रथा हेरौँ। अब हामीले चाहिँ छाउपडी चाहिँ हटाउने भनेर अब ठुलो अभियानहरू, विभिन्न खालको प्रयासहरू त भइरहेकै छ, तर पनि स्टिल काठमाडौँमा चाहिँ अहिले त्यो एक्जिस्ट छ। किन छ त भन्दाखेरि त्यसको चाहिँ त्यसको गहिराइमा गएर त्यसको क्रक्स, त्यसको कारण हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ धार्मिक कारणसँग, पवित्रता र अपवित्रताको कारणसँग चाहिँ गएर जोडिन्छ। अब दलित समस्या पनि त्यही नै गएर जोडिन्छ। दलितमा फेरि यो कास्ट भनेको यो दलितको मात्रै समस्या होइन रहेछ। यो त अब एउटा ब्राह्मणमा पनि त्यही भित्र पनि अब यो कुमाई ब्राह्मण कि पूर्वीय ब्राह्मण भनेर त्यहीँनिर चाहिँ डिस्क्रिमिनेसन छ। भलै चाहिँ त्यसको सबभन्दा चाहिँ बढी चाहिँ इन्टेन्सिटी दलित समुदायमा छ, तर त्यो चाहिँ कास्ट सिस्टमको चाहिँ समस्याबाट त न ब्राह्मण मुक्त छ, न क्षेत्री मुक्त छ, न अरू त्यहाँ अरू त्योभन्दा तल्लो हाइरार्कीका चाहिँ कास्ट ग्रुपहरू नै मुक्त छन्। त्यो भएको हुनाले जहिलेसम्म यो कास्ट चाहिँ रहन्छ तबसम्म चाहिँ हाम्रो यो भाइलेन्स चाहिँ रहने, यसको निरन्तरता रहि नै राख्ने चाहिँ अवस्था चाहिँ देखिन्छ। त्यो भएको हुनाले त्यसलाई च्यालेन्ज गर्न चाहिँ जरुरी छ, त्यसलाई डिकन्स्ट्रक्ट गर्न जरुरी छ भनेर खास गरेर चाहिँ अलिकति मार्क्सिस्ट फिलोसफीले के गर्छ भने यो कास्ट सिस्टमलाई चाहिँ त्यसलाई चाहिँ यसले इन्क्लुड नगर्दो रहेछ क्या। त्यो भएको हुनाले नेपालमा मार्क्सवादले ठिक ढङ्गले काम नगर्नु र जुन सत्तामा पुगेपछि पनि फेरि चाहिँ उही चाहिँ यो आजको जुन डिस्क्रिमिनेसनको अवस्था चाहिँ रहिराख्नुको मेजर कारण पनि कास्ट सिस्टम पनि छ है। यहाँ साउथ एसियाको समस्या चाहिँ त्यसलाई चाहिँ ठिक ढङ्गले नबुझिकन, त्यसको विश्लेषण नगरिकन समानता जुन हामीले खोजिरहेका छौँ, इक्वालिटी, फ्रिडम र फ्रेटर्निटीको कुरा छ, त्यो चाहिँ हामीले चाहिँ अचिभ गर्न सक्दैनौँ भन्ने कुरालाई चाहिँ हामीले खास गरेर चाहिँ अम्बेडकरले चाहिँ त्यो कुरालाई चाहिँ लिएका छन्। त्यो भएको कुराले आजको यो हिन्दू समाज, खास गरेर साउथ एसियाको समाजलाई बुझ्नको लागि हामीले अलिकति यो अम्बेडकराइट थ्योरीलाई पनि हामीले बुझ्न जरुरी छ भन्ने कुरा मलाई लागिरहेको छ। मैले अध्ययन गर्दाखेरि त्यो पाइरहेको छु। त्यो भएको हुनाले यो चाहिँ खास गरेर स्ट्रक्चरल डिस्क्रिमिनेसनको समस्या भएको हुनाले हामीले स्ट्रक्चरलाई चाहिँ अब यो एकाध दुई अथवा दुई चार सयको अथवा राउटे जुन सानो समूहमा छ त्यो सानो एउटा समूहको मात्रै समस्या रहेन। त्यति मात्रै हुन्थ्यो भने उनीहरूलाई एउटा अपलिफ्टमेन्ट अथवा उनीहरूलाई उत्थान गरेर पनि हामीले चाहिँ ल्याउन सकिन्थ्यो। तर दलितको समस्या, महिलाको समस्या अथवा यो आज जुन यो ठुलो चाहिँ अब मेजर आज ठुलो दलितहरू हेऱ्यो भने आज 40 लाख भन्दा बढी चाहिँ त नेपालमै छ। उनीहरूको साँच्चीकै चाहिँ समस्या समाधान गर्ने हो भने अब हिजोकै चाहिँ संरचनाहरू, हिजोकै चाहिँ हाम्रा चाहिँ नि संस्थाहरूलाई चाहिँ निरन्तरता दिइराखेर चाहिँ कसरी सम्भव छ? त्यो त सम्भवै छैन। त्यो भएको हुनाले आज हामीले पनि कास्ट सिस्टमको चाहिँ यत्रो घटनाहरू किन घटिरहेछन् त भनेर चाहिँ हेऱ्यो भने अब हिजोको हाम्रो धार्मिक मूल्य मान्यताहरू पनि अब हामीले त्यसलाई तस्तै राखिरहेकै छौँ। सनातन हिन्दू धर्मनिरपेक्ष भनेको छ संविधानमा, तर सनातनदेखि चलिआएको मूल्य मान्यतालाई हामी चाहिँ त्यसलाई कन्टिन्यू गर्छौँ भनेकै छौँ। अर्को कुरा चाहिँ मेन चाहिँ हाम्रो प्र्याक्टिस त त्यो ढङ्गले चाहिँ चलिरहेकै छ। त्यो भएको हुनाले हामीले अब अहिलेको चाहिँ जुन राज्य संरचना अथवा आजको चाहिँ सामाजिक संरचना जुन हामीले बनाइरहेका छौँ, संरचनामा चाहिँ आज पनि दलित समुदायहरू, दलित भित्रको पनि महिलाहरू र समग्रमा महिलाहरू पनि
अब मैले चाहिँ प्याट्रिआर्कीलाई चाहिँ खास गरेर नेपालीमा चाहिँ यसलाई चाहिँ भाषिक हिसाबले पनि यसको अनुवाद गर्दाखेरि चाहिँ पितृसत्ता भन्दा पुरुष सत्ता चाहिँ बढी त्यसले अलिकति बढी रिफ्लेक्सन गर्ने चाहिँ देख्छु। त्यो भएको हुनाले मैले चाहिँ प्राय मेरो लेखहरूमा पनि मैले पुरुष सत्ता नै लेख्छु। त्यो भएको हुनाले यो पुरुष सत्तासँग चाहिँ जोडिएको जुन स्ट्रक्चर छ, आज हुन त राष्ट्रपति हाम्रो महिलाबाटै हुनुहुन्छ। अहिले चाहिँ इन्क्लुजनको हिसाबले हेऱ्यो भने पनि एउटा राम्रै भइरहेछ, तर त्यसको नीति निर्माण गर्ने त्यसलाई चाहिँ त्यहाँनिर कुन चाहिँ सत्ताको चाहिँ त्यहाँ चाहिँ लागू भइरहेछ त, त्यहाँको कानुनहरू कुन सत्ताको इन्ट्रेस्ट अनुसार चाहिँ त्यो बनिरहेछ भन्ने कुरा चाहिँ मेन कुरा रहेछ। त्यो भएको हुनाले चाहिँ त्यहाँ मान्छे 1-2 जना अथवा केही पर्सेन्ट पुग्नुले मात्रै चाहिँ त्यो सत्तामा चाहिँ अथवा त्यो संरचनामा परिवर्तन भएको अर्थ राख्दो रहन्छ क्या। त्यो भएको हुनाले हाम्रो अहिले पनि महिलाहरूले चाहिँ जुन भाइलेन्सहरू, दलित समुदायले जुन भाइलेन्सहरू अथवा जुन मार्जिनलाइज्ड लार्जर सेक्सन छ उसले चाहिँ जुन भाइलेन्स आज चाहिँ त्यो भोग्न अथवा त्यो चाहिँ सहन जुन बाध्यता चाहिँ सिर्जना गरिएको छ, त्यो संरचनामा जबसम्म चाहिँ त्यो समुदायको, त्यो लिङ्गको, त्यो सेक्सनको चाहिँ जबसम्म चाहिँ त्यहाँनिर चाहिँ उनीहरू चाहिँ त्यसलाई चाहिँ समग्र ढङ्गले चाहिँ त्यसलाई चलाउने अथवा त्यसलाई त्यहाँ रुल गर्ने ठाउँमा जबसम्म पुग्न सक्दैनन्, त्यहाँनिर उनीहरूले त्यो आफ्नो ओनरसिप चाहिँ लिन सक्दैनन्। यो वास्तवमा चाहिँ यी भाइलेन्सहरू चाहिँ निरन्तरता पाउने नै देखिन्छ। त्यो भएको हुनाले आज जुन खालको हिंसा हामीले चाहिँ बेहोरिरहेका छौँ, त्यो हिंसाबाट चाहिँ मुक्त हुनको लागि यो संरचना, जस्तो आज हामीले चाहिँ फर इक्जाम्पल आजको पाठ्यक्रमहरू हेऱ्यौँ भने पनि त्यो पाठ्यक्रमहरूमा चाहिँ एक खालको चाहिँ नि यो जुन चेन्जको जुन एउटा खालको धक्का आयो, त्यसले केही चाहिँ सुधार चाहिँ भएको छ, तर वास्तवमा के आज चाहिँ महिलाको चाहिँ वास्तविक चाहिँ उनीहरूको स्वार्थ अनुसार, उनीहरूको आवश्यकता अनुसार त्यहाँ भएको छ त भनेर हेऱ्यो भने त्यो भएको छैन। आज पनि अब यो प्रपर्टी राइटको चाहिँ हामी अब सबभन्दा ठुलो चाहिँ कुरा प्रपर्टी राइट हो महिलाको। प्रपर्टी राइटमा चाहिँ जब इक्वल नै छैन भनिसकेपछि त्यहाँनिर हिंसा चाहिँ त्यहीँनिरबाट चाहिँ सुरु हुन्छ। आज मधेसमा चाहिँ हेरौँ, पहाडमै पनि अब त्यो खालको दाइजो नल्याएकै आधारमा चाहिँ अब मान्छे त्यहाँ चाहिँ जिउँदै जलाइएको अवस्था समेत चाहिँ हामीले बेहोरिरहेका छौँ। यदि उक्त महिलाको चाहिँ नै प्रपर्टी राइट हुन्थ्यो र पुरुष चाहिँ उसको अन्डरमा काम गर्नु पर्थ्यो भने त पुरुष उसँग गएर चाहिँ नि कसरी चाहिँ म चल्नुपर्छ भनेर त्यहाँनिर आउँछ नि त। जहाँनिर रिसोर्स छ, जहाँनिर पावर छ, जहाँनिर चाहिँ नलेजको ज्ञान इन्फर्मेसनको स्रोत छ, त्यहाँनिर जबसम्म चाहिँ सम्बन्धित लिङ्ग अथवा कास्ट अथवा त्यो समूह चाहिँ त्यहाँनिर एक्सेस मात्र होइन कि त्यहाँ कन्ट्रोल पनि उसको चाहिँ सम्म हुँदैन, तबसम्म त त्यहाँनिर त ऊ कमजोर भइसकेपछि त अर्कोले हेप्ने चाहिँ परम्परा त आज खास गरेर अझ हाम्रो समाजमा त त्यो व्यापक रूपमा चल्दै आएकै छ। त्यो भएको हुनाले त्यहाँनिर चाहिँ हामीले चाहिँ हिट गर्नुपर्ने होला भन्ने लाग्छ। त्यो भएको हुनाले त्यो खालको अब एजेन्सी बनाउनको लागि हामीले चाहिँ अब यो सचेत हुने कुरा त छँदैछ। एजुकेसन पनि हाम्रो चाहिँ लेभलको बनिरहेकै छैन। त्यो खालको एजुकेसन चाहिँ सिस्टम चाहिँ हामीले चाहिँ बनाउनको लागि आजको एजुकेसन सिस्टमलाई चाहिँ हामीले एकदम माइन्युटली अथवा क्रिटिकल्ली हामीले चाहिँ त्यसलाई चाहिँ एनालिसिस गऱ्यौँ भने थुप्रै ठाउँमा चाहिँ त्यो भाइलेन्सको चाहिँ अवस्था चाहिँ देख्छु मैले। हाम्रो करिकुलममा पनि त्यस्तो देख्छु र समग्र हाम्रो टेक्स्ट बुकहरूमा पनि त्यसरी बनाइएको छ। त्यो भएको हुनाले अब त्यो प्योरिटी त्यो चाहिँ त्यो हिन्दू उससँग गएर जोडिएको छ क्या, त्यो हायरार्कीसँग। त्यो भएको हुनाले त्यसलाई चाहिँ रिकन्स्ट्रक्ट नगरिकन र त्यसलाई चाहिँ च्यालेन्ज गर्ने भनेको त्यो खालको एजेन्सी निर्माण गर्न हामीसँग एवायर हुने कुरा हो र त्यसलाई एजुकेटेड बनाउने कुरा हो। र त्यो सँगसँगै हामी चाहिँ फेरि अर्को महत्त्वपूर्ण कुरा भनेको अब यो चाहिँ डिस्क्रिमिनेसनको स्ट्रक्चरल डिस्क्रिमिनेसन हो भने दलितले मात्रै लडेर चाहिँ उनीहरूको समस्या उनीहरू लडिहाल्छन् नि, लड्छन् भनेर हामी छोडिदियो भने त यो त सम्भव छैन। त्यहाँनिर डिस्क्रिमिनेसनमा भएका चाहिँ आजको चाहिँ नि महिलाहरू पनि त्यो स्ट्रक्चरबाट
छ, जनजातिहरू छ, अरू मार्जिनलाइज सेक्सनहरू छ, अरू थर्ड जेन्डरहरू लगायत सबै त्यो डिस्क्रिमिनेसनमा भएकाहरू चाहिँ अब सङ्गठित भएर यो समग्र चाहिँ सिस्टम जुन आज चाहिँ चलिरहेको छ, कास्ट सिस्टम, अनि यो जुन खालको पेट्रियार्की र यो समग्र चाहिँ डिस्क्रिमिनेटरी स्ट्रक्चर, त्यसलाई हामीले चाहिँ नि विभिन्न ढङ्गले चाहिँ हामीले त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ डिकन्स्ट्रक्ट गर्ने प्रक्रियामा हामी चाहिँ इन्भल्भ हुन सक्यौँ भने त्यसले हाम्रो रूपान्तरण, हाम्रो वास्तवमा चाहिँ एउटा चाहिँ सब्स्ट्यान्टिभ इक्वालिटीमा चाहिँ हामी पुग्न सक्छौँ भन्ने लाग्छ। मैले यति नै राखेँ, फेरि यहाँहरूसँग पछाडि चाहिँ म जोडिनेछु। हस्, थ्याङ्क यू। हुन्छ हुन्छ राजेशजी, धेरै धेरै धन्यवाद। होइन, मैले तिनटै प्यानलिस्टलाई प्रेजेन्टेसन राख्नु विचार राख्नुभयो, त्यसको लागि अहिले नै धन्यवाद दिइहालेँ। मेरो एउटा अब हामी लगभग यहाँ 16 जना छौँ होइन, फेसबुकमाबाट पनि लाइभ गइरहेको छ, त्यहाँबाट पनि हाम्रो अरू साथीहरू पनि जोडिनु भएको छ। मैले अब हामी सेकेन्ड फेजमा जान्छौँ यो प्यानल डिस्कसनमा। यसमा चाहिँ के गरौँ भने कसलाई प्रश्न राख्न मन लागेको छ या आफ्नो केही रिमार्क्स पनि राख्न सकिन्छ, किनकि मलाई लाग्छ यो छलफल हो भनेपछि आफूलाई लागेको रिमार्क्स, हामी प्यानलिस्टलाई मात्रै सुन्न आएको होइन, हामी एक दुसरालाई पनि सुन्न आएको भन्यो भने आफ्नो रिमार्क्सहरू पनि राख्नु होला र प्रश्नहरू पनि सोच्दै गर्नु होला। तपाईँले मेसेजमा पनि लेख्न सक्नुहुन्छ, या चाहिँ यहाँ केही हात खडा गरिदिनु भयो भने चाहिँ म त्यहाँबाट को बोल्ने भनेर पनि अलिकति उस गरिहालौँला। तर मलाई प्रश्न चाहिँ एउटा यहीँबाट सुरु राख्न मन लागे ताकि बाँकीले प्रश्न सोध्ने समय पनि पाओस् भनेर। अहिले हामीले जस्तो अहिले हामीले हिन्दू व्यवस्थाको कुरा गरे होइन, तर हामीले हिन्दू धर्म नभएको समुदायहरूमा पनि हेऱ्यो भने चाहिँ त्यो किसिमको हिंसा, महिलाको माथि हिंसा भइरहेको छ, या एकदमै क्यापिटलिस्ट समाजको जुन हामीले कल्पना गरिरहेको हुन्छौँ होइन, त्यसमा पनि त्यो हिंसा देखिरहेको हुन्छ। यो चाहिँ हामीले अब मार्क्सवादको कुरा गरौँ या कम्युनिस्ट समुदाय या होइन राज्य व्यवस्थाको कुरा गर्दा पनि त्यहाँ पनि हिंसा देखिरहेको हुन्छ। भनेपछि मलाई एउटा प्रश्न के सोध्न मन लाग्यो तिनटै प्यानलिस्टहरूबाट, यो जो महिलाको माथि जुन हिंसा भइरहेको छ त्यसको ओरिजिन्स के हो त होइन, या चाहिँ यो हिंसाको यो समाजशास्त्रमा पनि यदि त्यो हिंसा या चाहिँ त्यो प्रडक्ट चाहिँ कम्प्लिटली डिसफङ्सनल हुने भयो त्यो आफै या चाहिँ कुनै परिवर्तन त हुन पर्यो। तर अहिलेसम्म पनि हामीले जुन समुदाय समाजको अध्ययन गर्दाखेरि यस्तो कुनै पनि समुदाय हामीले देखेको छैन जो चाहिँ पुरुषको, अघि नै राजेशजीले भन्नुभयो नि, पुरुषकै सत्ता स्थापित छ होइन, पुरुषको सत्ता, जसको सत्ता स्थापित हुन्छ त्यसले एक्सप्लोइट गर्ने या हिंसा गर्ने एकदम स्वाभाविक भएर जान्छ होइन। अब यो पुरुषको सत्ता स्थापित हुने यस्तो के कारक तत्व छ होइन, अब यसलाई चाहिँ बायोलोजीले परिभाषित गर्छ कि होइन, एज अ सोसियोलोजिस्ट चाहिँ यदि हेर्न पर्यो भने चाहिँ महिलाको विरुद्ध जो हिंसा भइरहेको छ त्यसको ओरिजिन्स चाहिँ के हो त, जो चाहिँ हरेक समुदायमा समाजमा चाहिँ कहीँ न कहीँबाट छिरेर आइहाल्छ होइन। क्यापिटलिस्ट समाजमा पनि देखिरहेछ, कम्युनिस्ट समाजमा पनि देखिरहेको हुन्छ, जनजातिमा पनि एउटा हिसाबको देखिन्छ हामीले होइन, अब हिन्दू समाजमा पनि देखिन्छ, अब विदेशमा पनि भइरहेको छ यदि हामीले हेर्ने छ भने चाहिँ मैले अरू साथीहरूलाई पनि प्रश्न राख्न अनुरोध गरेँ। र मेरो पहिलो प्रश्न चाहिँ प्यानलिस्टहरूबाट चाहिँ ओरिजिन्स हाम्रो के होला जस्तो लाग्छ हामीलाई। नीति म्यामबाटै सुरु गरेँ होइन। थ्याङ्क यू राजेशजी, र एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नु भएको छ। अब एउटा मात्र कारण भन्न नै सकिँदैन कि एकदमै गाह्रो छ, त्यही भएर मैले चाहिँ अघि त्यो सोसियो इकोलोजिकल मोडलको कुरा जुन यहाँहरूलाई सेयर गराएको थिएँ, इट इज भेरी कम्प्लेक्स अनि विभिन्न तहमा गएर हेर्नुपर्ने हुन्छ। यहाँ आफूले पनि अघि स्ट्रक्चरल भाइलेन्सको कुरा जोड्नु भयो, र यो मोडल चाहिँ मलाई सबैभन्दा इम्पोर्टेन्ट किन लाग्यो भने एकदम क्लियरली ब्रेकडाउन गरेको छ कि हिंसाको केही व्यक्तिगत कारणहरू हुन्छन्, इन्डिभिजुअल लेभलमा इन्टरपर्सनल डाइनामिक्सको कुरा भयो होइन, अब अर्को चाहिँ रिलेसनसिपको कुरा भयो, अर्को कम्युनिटीको कुरा भयो, अर्को सोसाइटीको कुरा भयो, सोसाइटल डिफ्रेन्ट लेभलमा दिएको छ। जस्तै इन्डिभिजुअल लेभलमा कुरा गर्दाखेरि व्यक्तिगत कारणहरूको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर यसमा चाहिँ साइकोलोजिकल थियोरिजहरू
हिंसा सम्बन्धी गरिएका अध्ययन अनुसन्धान साइकोलोजिकल पर्सपेक्टिभबाट गरेको अध्ययन अनुसन्धानले चाहिँ के देखाउँछ त भन्दा कस्तो व्यक्ति चाहिँ हिंस्रक हुन सक्छ र कस्तो खालको व्यक्ति चाहिँ हिंसामा पर्ने जोखिम बढी हुन सक्छ त भन्दाखेरि चाहिँ सानोदेखि नै जो चाहिँ त्यस्तै हिंसाको वातावरणमा जो हुर्केको छ जसले चाहिँ सानोदेखि चाहिँ आफ्नो परिवारमा हिंसा देखेको छ उसको लागि त्यो हिंसा भनेको चाहिँ उसले त्यसलाई हिंसा भनेर रिकग्नाइज गर्दैन कि इट्स नर्मल पार्ट अफ वान्स लिभड एक्सपिरियन्स लाइफ एक्सपिरियन्स होइन र त्यो हिंसाको नर्मलाइजेसनको कारणले गर्दाखेरि ऊ आफू पनि हिंस्रक हुन सक्ने सम्भावना हुने भयो र अर्को ऊ यदि हिंसामा पर्यो भने पनि त्यो हिंसालाई प्रतिरोध गर्ने प्रश्न गर्ने र यो चाहिँ दिस इज नट एक्सेप्टेबल भन्ने जुन एउटा कग्निसन हुन्छ नि मान्छेको त्यो उसको लिमिटेड हुने भयो इन्डिभिजुअल लेभलमा हामीले हेऱ्यौँ भने चाहिँ बेसिकली साइकोलोजिकल रिजन्सहरूले चाहिँ यस्तो खालको कुराहरू चाहिँ देखाउँछ र अब रिलेसनसिपको आधारमा हेर्दाखेरि चाहिँ अब पियर इन्फ्लुएन्सहरू बढी अगेन हामीले फेरि कुन हिंसाको कुरा गरिरहेछौँ कहाँ हुने हिंसाको कुरा गरिरहेछौँ ब्रोड स्ट्रोकमा यही कारण भनेर भन्न सकिँदैन तर फर इन्स्टेन्स होइन एक उदाहरणको लागि दिँदाखेरि मैले रिलेसनसिप रिलेटेड भाइलेन्समा पियर इन्फ्लुएन्सको कुरा गर्दाखेरि अब एडोलसेन्ट एजको केटाहरू जस्तै अब नेपालमा अस्ति एउटा जुन बलात्कारी होस् भन्ने जुन एउटा एकदमै राम्रो मुभमेन्ट चलेको थियो यङ महिलाहरूले चाहिँ गर्नुभएको त्यो आन्दोलनले चाहिँ केही यङ केटाहरू चाहिँ त्यसबाट एकदमै ट्रिगर भएर इन्फ्लुएन्स भएर उनीहरूले फेसबुक ग्रुप सो त्यहाँ पेयर ग्रुपको इन्फ्लुएन्स के पेयर ग्रुपको इन्फ्लुएन्सले पनि गलत खालको सङ्गत भयो पेयर ग्रुपको कुराहरू भयो होइन र कम्युनिटीको लेभलको कुरा गर्दाखेरि चाहिँ अब कम्युनिटीमा भाइलेन्सलाई हेर्ने दृष्टिकोण कस्तो छ हामीले कतिको रेजिस्ट गर्छौँ त्यसलाई कतिको चाहिँ क्वेसन गर्छौँ भन्ने कुरा हो र नेपालमा विशेष गरेर डोमेस्टिक भाइलेन्सको यति धेरै वृद्धि हुनुको पछाडिको कारण के त भन्दा कम्युनिटीले यसलाई नर्मल मान्छ के it is so normalized that nobody really questions it हैन त्यो कारण भयो अब यी यावत कारणहरू सँगसँगै चाहिँ मलाई लाग्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ के त भन्दाखेरि पावरसँग जोडिएको छ सबैभन्दा महत्त्वपूर्ण कुरा त र अघि धेरै वक्ताहरूले कुरा गरिसक्नु भयो हिंसा भनेको चाहिँ महिला र पुरुष लिङ्गको आधारमा हुने हिंसा चाहिँ महिलाहरूले बढी किन भोगिरहेको छ त भन्दाखेरि महिलाहरू चाहिँ स्थान भनेको चाहिँ समाजमा तल्लो स्तरमा रहेको छ होइन र वुमेनको ह्युम्यानिटीलाई नै हाम्रो समाजमा चाहिँ रेस्पेक्ट गर्न सकिरहेको छैनौँ के वुमेनको ह्युमन राइटलाई रेस्पेक्ट गर्न सकिरहेको छैनौँ त्यही भएर चाहिँ इट्स भेरी कम्प्लेक्स अब इट्स हार्ड टु स्पिक तर हिंसा स्पेसिफिक कुनै एउटा घटना स्पेसिफिक कुराहरूलाई डिप लेभलका एनालाइसिस गर्यो भने चाहिँ हामी अलिबढी एन्सरको नजिक पुग्न सक्छौँ कि जस्तो लाग्छ मलाई थ्याङ्क यू हजुर बिरा म्याम हजुरले केही भन्न चाहनुहुन्छ यो प्रश्नमा हजुर धेरै कुरा भन्नुभयो अनिति म्यामले लगभग उस्तै हो मेरो बुझाइमा पनि त्यही लाग्छ राजेजी मलाई लाग्छ यो हिंसा जहिले पनि शक्तिसँग जोडिएको हुन्छ र जोसँग शक्ति हुन्छ ऊ शक्ति नहुने माथि हिंसा गर्छ चाहे हामी लिङ्गको कुरा गरौँ होइन महिला पुरुष अथवा एलजिबिटिआई ग्रुपको कुरा गरौँ अथवा महिलाभित्रकै कुरा गरौँ अथवा पुरुषभित्रकै कुरा गरौँ सिम्पल वेमा नै हेरौँ होइन सामान्य उदाहरणबाटै हेरौँ न जस्तै पछिल्लो समयमा यो बलात्कारका घटनाहरूको हेर्ने हो भने 75% बालबालिकासँग बलात्कार भएको देखिन्छ होइन अब त्यसमा यसलाई एक किसिमले एनालाइसिस हामी यसरी पनि गर्न सक्छौँ कि एउटा एज ग्रुप यस्तो आयो कि ऊ अलिअलि पहिलाभन्दा इम्पावर्ड हुन थाले उसँग हिंसा हुँदाखेरि ऊ बोल्न थाले अथवा त्यो कुरालाई बाहिर ल्याउन थाले भनेपछि त्यो हिंसा ठ्याक्क सिफ्ट कता भइदियो त बालबालिकातिर सो कतै न कतै यो पावरसँग पनि रिलेटेड छ जब हामी यो पावरको कुरा गर्छौँ भने अब यो फिजिकल पावर आउन सक्छ राजनीतिक पावर आर्थिक पावर सबै पावरलाई हामीले यसमा समेट्नुपर्छ र यो पितृ सत्ता जुन छ नि यसले समाजलाई यसरी संरचना यसरी गरिदिएको छ कि त्यो सबै पावर अनरको ठाउँमा लगभग पुरुष नै छन् उसकै कब्जामा छ र
त्यसमा पनि हामीले एउटा मुख्य कारण के देख्न सक्छौँ भने हाम्रो कन्टेक्स्टमा राज्य जति संवेदनशील हुनु पर्थ्यो यो महिला हिंसा विरुद्धको प्रति त्यति हुन सकेको छैन। यसका उदाहरण अनेक छन् हामी सामु। अब विभिन्न भनौँ न पदीय दायित्वमा बसेका व्यक्तिहरूका शब्दशैली प्रस्तुतिहरू हैन, र हामी सबैलाई थाहा छ यो पानी र बानी भनेको माथिबाट तल सर्दै जाने हो। सो यस्तो कुराहरूले पनि रुटमा जुन किसिमको सेन्सिटाइजेसन हुनुपर्ने हो त्यसरी भएको देखिँदैन। सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कारण के पनि लाग्छ मलाई राजाजी, यो सूचनाको जुन कुरा छ नि त्यो सूचनाको पहुँचको कुरा। अब कतिपय सन्दर्भमा महिलाको अधिकारकै कुरा होला अथवा महिलाले हिंसा भोग्दाखेरि उसले त्यो जानुपर्ने ठाउँको कुरा होला, त्यहाँ जाने कि नजाने त त्यो सूचनासम्मको पनि अभाव छ। र त्यो पीडितलाई मात्रै होइन, इभन त्यो जुन निकायहरू छन् नि उनीहरू पनि कतिपय कन्टेक्स्टमा कन्फ्युज भएको देखिन्छ। कतिपय कन्टेक्स्ट यस्तो पनि छ कि अघि पनि मैले भनेको थिएँ कि कार्यविधिहरू एकदमै राम्रो दामी, तर त्यसलाई कार्यान्वयन गर्ने जुन संरचनाहरू हुनुपर्ने हो त्यसमा कमी छ, जसले गर्दाखेरि हिंसा पीडित भएर पनि सहेर बस्ने बाध्यता छ। कतिपय अवस्थामा त्यो ठाउँमा हिंसा आफ्नो पीडा पोख्न गएको अनेक पीडादायी उदाहरणहरू छन् नि त हामीसँग। बलात्कारकै केसमा स्थानीय तहमा सरकारकै उपस्थितिमा पञ्चायती गरेर मिलाएर त्यसपछि ज्यानै गुमाएका त्यस्ता पीडादायी उदाहरणहरू पनि हामी सामु छन्। सो मलाई लाग्छ समग्रमा यो मुख्य चाहिँ शक्तिसँग सम्बन्धित छ र यो समाधान हुनमा जति हुनु पर्थ्यो त्यति नहुनुमा कतै न कतै ब्ल्याङ्केट अप्रोचले पनि काम गरेको छ। सबैलाई एकैचोटि समेटिदिने के एउटा अब मधेसको महिलाले भोग्ने पीडा, जनजातिले भोग्ने पीडा र पहाडकोले भोग्ने पीडा एउटै त हो नि। र त्यसमा एउटा सीमित एउटा समूह भनौँ न, सीमित एउटा अनुहार यस्तो छ जसलाई कि राज्यले पनि पत्याउँछ र यहाँका अब ठुल्ठुला डोनर एजेन्सीहरूले पनि पत्याउँछ, जुन कि कम्प्लिटली समावेशी छैन भौगोलिक हिसाबले पनि। त्यसले पनि कतै न कतै नकारात्मक भूमिका खेलेको हो जस्तो लाग्छ मलाई राजेजी। हजुर मिना म्याम, धेरै धेरै धन्यवाद। राजेश जी म जानुभन्दा पहिला चाहिँ मलाई एउटा अघि नै मैले तथ्याङ्क पनि भनेको थिएँ होइन। सो वरेकै डेटाले के देखाउँछ भने 77% चाहिँ जुन हिंसा भइरहेको छ त्यो विवाहित महिलाहरूको माथि छ होइन। 80% त एजुकेटेड छन् र चाहिँ 54% जुन हिंसा जुन पीडक भनौँ न होइन, पीडक चाहिँ श्रीमानहरू छन् होइन। अब यहाँ अनि बाँकी भनेको चाहिँ 18% भनेको चाहिँ परिवारबाटै भइरहेको छ। अब यसो हेर्दाखेरि त जस्तो भनौँ न विवाहित महिलाहरूको माथि धेरै भइरहेको छ, विवाहलाई पनि फेमिनिस्टहरूले धेरै चुनौती दिन्छन्। हामी शक्तिको कुरा पनि गरे होइन। अब एकदमै एकदम एकदम त्यो परिवारको एकदम मूल भनेको चाहिँ अब रिप्रोडक्सनको लागि हो, जेनेरेसन अगाडि बढाउने हो भन्ने विचारबाट गयो भने त के देखिन्छ भने नि महिलाले ल्याउने भनेको आफ्नो प्रजनन शक्ति हो, बच्चा जन्माउन सकिन्छ होइन। पुरुषले भनेको चाहिँ त्यो परिवारलाई लालन पालन गर्ने व्यवस्था गर्ने अधिकार चाहिँ यो कर्तव्य भनेको चाहिँ पुरुष आदर्श परिवारको यसरी हामीले अवधारणा लिन्छ होइन। यो देखिँदाखेरि त यो हिन्दू हामी अघि नै हिन्दू धर्मलाई पनि हामी क्रिटिसाइज गर्दाखेरि पनि एकदम परिपूरक होइन, एकदम कम्प्लिमेन्ट्री रूपमा देखिन्छ होइन। तर यो कम्प्लिमेन्ट्री रूपमा दुईटै पक्षले चाहिँ एउटा ल्याइरहेको छ होइन, एउटा योगदान दिइरहेको हुँदाखेरि चाहिँ किन चाहिँ महिलाको प्रजनन शक्तिलाई चाहिँ त्यसलाई भनौँ त्यसलाई चाहिँ कम्ती हुन मूल्याङ्कन त्यसको चाहिँ थोरै किन छ उहाँ, किनकि बिना महिलाको त तपाईको सन्तान पनि उत्पादन हुन्न, तपाईको अर्को जेनेरेसन पनि अगाडि बढ्न जान्दैन। एकदम महत्त्वपूर्ण देखिन्छ नि त होइन। तपाईको कति कमाएर ल्याउँछ भन्ने चाहिँ त्यो सेकेन्डरी कुरा होला। अब यो परिवारको यो स्ट्रक्चरलाई हेर्दाखेरि त यो कम्प्लिमेन्ट्री रोल हुनको सट्टा चाहिँ यो कस्तो भने एक्सप्लोइटेटिभ रिलेसन देखिरहेको जस्तो देखिन्छ। अब मैले त राजेशजी अब पुरुष भएको खण्डमा पनि होइन, अनि समाजशास्त्री भएको खण्डमा पनि मैले त्यही प्रश्न सोधेँ, यो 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 कम्प्लिमेन्ट्री रिलेसनसिप चाहिँ कसरी चाहिँ एक्सप्लोइटेटिभ नेचरमा चाहिँ कन्भर्ट भयो जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ यो कुरा चाहिँ हाम्रो समाजको अथवा राज्यको स्ट्रक्चरसँगै जोडिन्छ भन्ने लाग्छ मलाई। जस्तो कि अब त्यो स्ट्रक्चरमा चाहिँ अब पुरुषहरू चाहिँ भनेको चाहिँ अब यो पुरुषत्व भएका उनीहरू चाहिँ नै बाहिर गएर काम गरेर कमाएर ल्याएर खुवाउने खालको चाहिँ नै त्यो क्षमता भएका भनेर जब
त्यो स्ट्रक्चरले नै त्यो खालको न्यारेटिभ्सहरू बनाउँदै जान्छ। अब त्यसलाई चाहिँ रेगुलरली चाहिँ जब चाहिँ सोसाइटीले त्यसलाई इम्प्लिमेन्ट गर्दै त्यसलाई चाहिँ एडप्ट गर्दै गइसकेपछि हो रहेछ त अब वास्तवमा उहाँ भनेको त वास्तवमा बाहिर गर्न सक्ने उहाँहरू चाहिँ बलियो त्यो खालको क्षमता महिलासँग हुँदैन भनेर त्यो जब इन्टर्नलाइज गर्दै फेरि हेजिमोनाइज हुँदै चाहिँ जब चाहिँ महिलाहरू अथवा कमजोरहरू हुँदै जान्छन् अब त्यो प्रक्रिया चाहिँ झन् अगाडि बढ्दै जाँदो रहेछ के। त्यो भएको हुनाले अब त्यसलाई फेरि डिकन्स्ट्रक्ट गरेर हेर्ने भने महिलाहरू पनि त पाइलट भएर चाहिँ प्लेनहरू चलाउनै सक्दो रहेछ, डक्टरहरू भएर फेरि त्यो यता उहरूले पुरुषहरूले भन्दा पनि अझ राम्रो काम गर्न उहाँहरूले पनि सक्नुहुँदो रहेछ। अब त्यो खालको चाहिँ नै हाम्रो जब स्ट्रक्चरले नै त्यो खालको चाहिँ न्यारेटिभ्सहरू त्यो खालको समग्र उहरू बनाउँदै जान्छ नि तब फेरि के हुन्छ भने होइन यो त महिलाहरूले चाहिँ गर्न सक्दो रहेछ। अब हिजो मातृसत्तात्मक समाज पनि त थियो नि त, त्यहाँनिर महिलाहरूले चाहिँ समग्र कामहरू चाहिँ त्यो त्यसको नेतृत्व उहाँहरूले गरिराख्नु भएको थियो। तर अब फेरि पुरुष सत्ताले चाहिँ त्यसको जब चाहिँ उसमा आफ्नो उसमा ल्यायो त्यसलाई चाहिँ टिकाइराख्नको लागि त्यो संरचना आफ्नो अनुकूल आफूलाई चाहिँ कम्फर्टेबल हुने ढङ्गले चाहिँ त्यसलाई चाहिँ बनाउँदै आएर त्यसलाई रिप्रोडक्सन गर्दै आइरहेछ। त्यो भएको हुनाले यो भइरहेछ भन्ने लाग्छ। अब अगाडि पनि अब म्याडमहरूले भन्नुभयो खासमा चाहिँ अब त्यही हो जब चाहिँ ऊ कमजोर अवस्थामा हुन्छ ऊ चाहिँ नै समग्र चाहिँ स्रोत साधन र शक्तिबाट चाहिँ एकदम उसलाई चाहिँ सीमान्तकृत गर्दै गइन्छ। तब उसले चाहिँ अब त्यो हिंसा सहनु पर्ने त्यो बाध्यता त्यहाँ सिर्जना हुँदै जान्छ क्या। जस्तो अब उसमा पनि पहिला त्यो के भन्छ यो मूलाक्रम भनेर चाहिँ एउटा स्टोरी चाहिँ आइरहेको थियो, यहाँहरूले नि हेर्नुभयो होला। महिलाहरूले चाहिँ त्यो पनि खास गरेर दलित महिलाहरूले त्यो ब्राह्मणहरूको अगाडि चाहिँ स्तनहरू चाहिँ देखाएर हिँड्नुपर्ने कानुन, त्यस्तो कानुन पनि त थियो त। त्यो कानुन चाहिँ भाइलेट गर्नलाई त त्यो खालको रेसिस्ट गर्न सक्ने क्वेसन गर्ने भन्ने कुरा छ नि, त्यो लेभलमा गएर क्वेसन नगरेसम्म त्यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ च्यालेन्ज नगरेसम्म त त्यो स्ट्रक्चर त भेरी स्ट्रङली त्यो हरेक कानुन त्यसैको छ, सबै संरचनाहरू त्यसरी बनाइएको छ। त्यो त्यति च्यालेन्जिङ भएको हुनाले त्यो न्यारेटिभ्सहरू पनि त्यो ढङ्गले रिप्रोडक्सन हुन सफल भयो। त्यो भएको हुनाले त्यसलाई चाहिँ हामीले जबसम्म चाहिँ अब मैले अगाडि पनि भने त्यो यो सामान्य कुरा एउटा उसले मात्रै सम्भव छैन। हामीले चाहिँ पाठ्यक्रमको कुरामा चाहिँ त्यहाँ जानु पर्ला। हाम्रो चाहिँ नि त्यो लिगल उसमा पनि त्यो ढङ्गले पोलिटिक्समा पनि पावरमा पनि त्यत्तिकै चाहिँ त्यहाँनिर मेन त पोलिटिक्स नै हो यो सबै कुराको डिटरमाइन गर्ने। त्यहाँनिर चाहिँ हामी कति पहुँच र चाहिँ नियन्त्रण राख्न सक्छौँ देखि लिएर अरू समग्र चाहिँ सामाजिक संरचना र हाम्रो धार्मिक उसमा पनि त्यहाँनिर चाहिँ समस्या त्यही छ कि। अब जस्तो कृष्णले चाहिँ अब कति हजार चाहिँ बिहे गर्न मिल्ने भनिसकेपछि पुरुषहरू त कहाँ चाहिँ त भगवान्ले त त्यस्तो गर्छन्, अब हामी चाहिँ अब त्यो खालको न्यारेटिभ चाहिँ आज हाम्रो समाजमा छ क्या। त्यो भइसकेपछि अब त्यसले त उसलाई चाहिँ झन् डिस्करेज गर्दैन क्या, मोटिभेट गरिरहेछ त्यो हिंसा गर्नलाई। त्यो भएको हुनाले यस्तो खालको चाहिँ नि गलत चिजहरूलाई चाहिँ हामीले च्यालेन्ज गर्न सक्यौँ भने मात्रै वास्तवमा हामी चाहिँ एउटा हिंसारहित एउटा चाहिँ सम्मान र समानतामा आधारित समाज निर्माणतिर जान सक्छौँ जस्तो लाग्छ। हुन्छ राजेशजी, धेरै धेरै धन्यवाद। चन्द्र सरले चाहिँ हात खडा गर्नुभएको थियो। चन्द्र सरलाई मैले प्लेटफर्म दिएँ, सरले अनम्युट गर्नु होला। नमस्कार, मलाई भन्नुभयो? हजुर हजुर हजुर, प्रश्न के? धन्यवाद। म त त्यहाँ दुईटा चन्द्र सरहरूको पनि देखेर म चाहिँ कन्फ्युज भएको थिएँ। धेरै धेरै धन्यवाद नमन। लेट्स ब्रेक द बेरियर अल, लेट्स मेक द राइट रियल भन्छ क्या। अनि सबैजनालाई धेरै धेरै धन्यवाद आजको निकै इन्साइटफुल यो डिस्कसनको लागि। नीति म्याम, म त उहाँको चेलो पनि हो, अनि राजेश सरसँग पनि म केही समय काम गरेको छु, र त्यसरी बिना म्यामको पनि एकदमै तिनैजनाको एकदमै आई थ्रली इन्जोयड। र सर्वप्रथम अर्गनाइजर, त्यस पछाडि होस्ट लगायतलाई मेरो नमन गर्न चाहन्छु। र मैले थोरै समय एकदमै लिमिटेड भएकोले अलि लामो भइदिएको कुरा धेरै गर्नुहुन्थ्यो। मैले चाहिँ थोरैमा के सकाएँ भन्दाखेरि मेरो लागेको कुरा मात्रै एकदमै राम्रो छ। सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि यो हामीले
खोज्दै जाँदा चाहिँ फेरि अघि नै पावरको कुरा पनि आइसक्यो, सबै कुरा पनि आइसक्यो। यो डोमेस्टिक भाइलेन्स त यस्तो तरिकाले बनाएको छ कि रिलिजियस टेक्स्ट निर्माण गरेर कानुनै बनाएर जसरी पनि दबाउनुपर्छ भन्ने खालको एकदमै अप्ठ्यारो कानुन बनाइरहेको क्या। त्यो हेर्दाखेरि गहिरो गहिरो हेर्दै जाँदा। त्यो भएर किन भन्दा र फेरि अर्को कुरा चाहिँ के पनि हो भन्दा त्यो चाहिँ स्ट्रक्चर यति खतरा पनि त होइन नि त। हामीले मान्न छोड्यौँ, अलिकति च्यालेन्ज गऱ्यौँ त त्यो छोड्छ नि त, स्लो त गइहाल्छ नि त। त्यो त्यस्तो डरलाग्दो कुरा पनि होइन। त्यो भएर तर अहिलेसम्म यहाँसम्म रेज गर्नु, यति अवस्थासम्म आइसक्नु पनि एकदमै ठुलो कुरा हो के। अनि पहिलादेखिको मेरो एउटा सानो रिसर्च चाहिँ वादी वुमेनहरूमा थियो, त्यो पनि डोमेस्टिक भाइलेन्स। अब वादी भनेपछि त एकदम फिमेल महिलाहरूको भनौँ न महिला पुज्ने समाज हो, त्यहाँ पनि कसरी भाइलेन्स होला त्यो चाहिँ च्यालेन्जिङ छ टपिक भन्दै हुनुहुन्थ्यो। लास्टमा चाहिँ देखियो के भनेको यस्तो यस्तो खालले त्यो भइरहेछ होइन। र सबभन्दा ठुलो कुरा चाहिँ सबै त एउटा पात्र मात्रै नभएर कि सबै निर्माणै गरेर दबाउन लाग्यो हो नि त। त्यो त अनि हामीले फेरि गोर्खे कल्चर भन्छु म त। अनि के भन्छौँ भने अनि नोलाई चाहिँ एब्सोल्युट नो लिँदैनौँ क्या हामीले, रिलेटिभ नो लिन्छौँ। नो भने पनि स्टिल देयर इज चान्स भन्छौँ। नोलाई त एब्सोल्युट भन्न सक्नु पऱ्यो नि त। हाम्रो गोर्खे कल्चर चाहिँ यही छ क्या। अरू कुरा चाहिँ फेरि यति त भइहाल्छ नि लाइक द्याट क्या, त्यस्ता नर्म्सहरू छन् होइन। यिनीहरूलाई चाहिँ टुगेदर सबैले हिट गर्नुपर्छ, लेट्स ब्रेक होइन भएपछि हुन्छ। धेरै धन्यवाद, थ्याङ्क यू सो मच। हुन्छ चन्द्र सर, धेरै धेरै धन्यवाद होइन। अब अर्को हाम्रो चन्द्र उपाध्याय सरले पनि हात खडा गर्नु भएको छ। मैले उहाँलाई समय दिएँ, सर अनम्युट गरेर बोल्नु होला। सर सुनिएन हजुरको आवाज, चन्द्र उपाध्याय सर। हुन्छ, उहाँको आवाज सुनिएन। अरू कुनै साथीहरूबाट केही प्रश्नहरू केही रिमार्क्सहरू छ भने पनि व्यक्त गरौँ। चन्द्र सरको अनम्युट चाहिँ देखिरहेछ, आवाज चाहिँ आएन सर, हजुरको आवाज चाहिँ आएन। हुन्छ, अरू कुनै साथीहरूको हाम्रो केही प्रश्नहरू केही छ छैन भने मैले सबै प्यानलिस्टलाई चाहिँ 2-2 मिनटको समय दिएँ होइन। केही क्लोजिङ रिमार्क्स कमेन्ट्सहरू केही छ भने चाहिँ राखिदिनु होला। नीति म्यामबाटै सुरु गरेँ मैले। सधैँ म अगाडि जस्तो भएँ, पछाडिबाट सुरु। सबैलाई धेरै धेरै धन्यवाद। एकदमै धेरै सिक्ने सुन्ने मौका पाइयो र बिनाजी र राजेशजीको प्रेजेन्टेसन एकदमै राम्रो लाग्यो। र राजेशजीले पनि एकदमै राम्रो यो सेक्टर वाइज इस्युज आइडेन्टिफाई गरेर यहाँले हामीलाई बोल्न भन्नुभएको थियो। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि महिला विरुद्ध हुने हिंसा अथवा जेन्डर बेस्ड भायोलेन्सको कुरा गर्दाखेरि चाहिँ हामी सबै यो चाहिँ एउटा कुनै व्यक्ति समूह अथवा नारीवादीहरूको ठेक्का जस्तो मात्रै चाहिँ हुनु भएन है। हामी सबैजनाले चाहिँ यो विषयमा आवाज उठाउनु पर्यो। जो जहाँ छौँ, जुन क्यापेसिटीमा जहाँ जे काम गरिरहेछौँ होइन, त्यही ठाउँमा आफूले सक्ने आफ्नो परिवारभित्र, आफ्नो समुदायभित्र, आफू काम गर्ने संस्थाभित्र जहाँ जुन क्यापेसिटीमा छौँ त्यो आफ्नो शक्तिले भ्याएसम्म, पहुँचले भ्याएसम्म स्ट्यान्ड अप फर any kind of violent behavior that you see होइन, त्यो देखेर पनि अनदेखा गर्ने जुन चाहिँ हाम्रो छ। अब अहिले ट्रेन्ड कस्तो छ भने तपाईँको सामाजिक सञ्जालमा चाहिँ लेखिहाल्ने, बोलिहाल्ने, तर आफ्नो वरिपरि घर परिवार समुदाय कार्यस्थल भित्र चाहिँ देखेको कुरा चाहिँ अनदेखा गर्ने होइन। त्यो चाहिँ त्यस्तो खालको डबल स्ट्यान्डर्ड इज इभन मोर डेन्जरस। सो लेट्स बी रिस्पोन्सिबल र एउटा कलेक्टिभ इन्डिभिजुअल रेस्पोन्सिबिलिटीको रूपमा हरेक व्यक्तिले नलिएसम्म चाहिँ यो समाधान हुँदैन। जबसम्म हामीले सरकारलाई जवाफदायी बनाउने काम त छँदैछ, यो सम्बन्धी काम गर्ने संस्थाहरूलाई अझ बढी जवाफदेही बनाउने काम चाहिँ छँदैछ। त्यो सँगसँगै चाहिँ म इन्डिभिजुअल लेभलमा म आफू के गर्न सक्छु त भनेर हामी सबैले चाहिँ आफूले आफूलाई प्रश्न सोध्ने र आफूले केही गर्ने नगरेसम्म चाहिँ यो समस्या चाहिँ अझ बढी नै रहन्छ। वी ऑल क्यान stop violence against women, gender-based violence. Thank you, Warwick. Thank you, Rajaji. And thank you all the listeners and co-speakers. नीति म्याम, थ्याङ्क यू। हुन्छ, बिना म्यामलाई मैले रिक्वेस्ट गरेँ क्लोजिङ रिमार्क्स।
सबभन्दा पहिला त थ्याङ्क यू सो मच फर अर्गनाइजिङ सच प्रोग्राम। अनि त्यसमा पनि मैले यो नीतिजी र राजेशजीको प्रेजेन्टेसनबाट धेरै कुरा सिक्न पनि पाएँ र यो एकदम राम्रो लाग्यो। इन्ट्रेक्सन बेस्ड थियो खासमा होइन, सो एकअर्कासँग सिक्ने मौका पनि पायो। यसमा नीतिजीले भनेकै कुरामा म अग्री गर्छु। यो महिला विरुद्धको हिंसाको कुरा गर्दाखेरि यो सामाजिक समस्या हो, यो कुनै राजनीतिक समस्या होइन, कुनै व्यक्तिको समस्या होइन। र महिला विरुद्धको हिंसा भन्दाखेरि एउटा महिला मात्रै पीडित हुँदैन, उसँग उसको परिवार, समुदाय होइन, सिङ्गो राष्ट्र नै त्यसबाट पीडित हुन्छ और पछाडि धकेलिन्छ। समृद्धिको कुराहरू त्यो के भन् नारामा मात्रै सीमित हुने अवस्थाहरू हुन सक्छ। सो त्यसको लागि यो सम्पूर्णले कलेक्टिभ इफोर्ट नै चाहिन्छ यसलाई हामीले अन्त्य गर्ने हो भने। जस्तै कि व्यक्तिगत तवरमा पनि, जस्तै अघि नीतिजीले पनि भन्नुभयो, म जहाँ बसिराखेको छु मेरो वरिपरि के भइराखेको छ त, त्यसमा म जिम्मेवार पनि हुनुपर्छ। त्यस्तै गरेर मिडियाको पनि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ जसमा कि सामाजिक रूपान्तरणको लागि। सो विशेष गरेर हामीलाई त्यो महिलाको नसुन्ने जुन एउटा परम्परा छ नि समाजमा, सो त्यो महिलाको कुरा सुन्नुपर्छ र महिलाको दृष्टिकोणले बुझ्नुपर्छ त्यो कुरालाई। त्यसको लागि पनि महिलाको आवाजहरू बाहिर ल्याइने जति पनि निकायहरू छन् त्यो सम्बन्धित, त्यसमा हामी अगाडि आउनुपर्छ जस्तो लाग्छ। र हामी सबैले बुझेकै कुरा हो यो सामाजिकीकरणको कति ठुलो महत्त्वपूर्ण भूमिका छ। अब हिन्दू धर्मकै कुरा गर्ने हो भने हामी सबै शक्तिको स्रोत, शक्तिको के भन्छ विद्याको स्रोत, धनको स्रोत होइन, शक्तिको स्रोत सबै महिला नै प्रतिनिधित्वको रूपमा देखिन्छ। तर महिलाको अवस्था समाजमा के छ? त्यस्तै गरेर समाजका विभिन्न संरचनाहरूमा पितृसत्ताले उत्पादन गरेका सिम्बोलिक महिलाहरू त्यो ठाउँमा बसेर के चेन्जेस आएको छ त? त्यो कुराहरूमा अब प्रश्न गर्ने बेला पनि भइसक्यो, ढिला गर्नु हुँदैन। जति पनि समाजमा स्थापित मूल्य मान्यताहरू छन् नि, त्यो मूल्य मान्यताको सोर्स के त, कसरी बन्या थियो, त्यसमा प्रश्न गर्ने बेला आयो जस्तो लाग्छ मलाई। धन्यवाद फेरि यहाँहरूलाई। हुन्छ बिना म्याम, थ्याङ्क यू। राजेशजीलाई मैले अनुरोध गरेँ क्लोजिङ रिमार्क्स तपाईँको। हस्, यो आजको हाम्रो यो जुन हिंसा अथवा अरूलाई चाहिँ उत्पीडन शोषण गर्ने चाहिँ कुराको अलिकति गहिराइमा गएर हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ भने, जस्तो हाम्रो सञ्जीव उप्रेती सरले पनि त्यो अलिकति पोइन्ट गर्नुभएको छ, त्यो मलाई इन्ट्रेस्टिङ लाग्छ। एउटा जस्तो म पुरुष भएकोमा चाहिँ मलाई चाहिँ स्ट्रक्चरल डिभिडेन्ड चाहिँ मलाई प्राप्त भइरहेछ कि, मलाई अब सर्टेन पावर, अब घरमा पनि त्यो खालको एउटा चाहिँ नै एउटा खालको मैले पाइरहेको छु सुविधाहरू। त्यो पाइरहेको छु भने मैले चाहिँ किन चाहिँ नि फेरि अब इक्वालिटीतिर गएर म थप चाहिँ त्यो झन्झट, थप चाहिँ मैले चाहिँ त्यो बर्डनहरू अरू के लिनुपर्छ, किन लिने भन्ने एउटा त्यो खालको। जस्तो गैर दलितहरूले पनि अब अथवा त्यहाँनिर नि कास्टको हायरार्कीमा पनि अब तलको मान्छेलाई चाहिँ त्यो डोमिनेटेड छ, त्यसलाई चाहिँ धेरै राइट्सहरू, त्यसको अब उसको चाहिँ थुप्रै फेसिलिटिजहरू पाउनु पर्थ्यो। त्यो चिज मैले पाएर मैले त्यसको फाइदा लिएर मैले आनन्द लिइरहेको छु भने मैले फेरि त्यो कुरामा चाहिँ टाउको दुखाएर त्यहाँ फेरि चाहिँ गएर त्यसलाई दिन थालेँ भने मैले फेरि चाहिँ त्यो आफ्नो राइट्स त गुमाउँदै जाने अवस्था आउँछ। फेरि मैले छोड्नु पर्ने हुन्छ, केही कुरा दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले त्यो डिभिडेन्ड मैले पाइराख्नुपर्छ भने चाहिँ मैले त्यो स्ट्रक्चरल ब्लाइन्डनेस अथवा त्यो संरचनागत चाहिँ अन्धता चाहिँ मैले साँधिरहेको छु कि त्यो भएको हुनाले अब त्यो साध्नु भनेको अहिलेको चाहिँ जुन यो रिप्रोडक्सन अफ भाइलेन्स अथवा यो कल्चरल रिप्रोडक्सन भनेर जुन भन्छौँ हामीले, त्यो चाहिँ जारी नै रहिरहेको छ। त्यो भएको हुनाले आजको समस्या भनेको त्यो स्ट्रक्चरल भाइलेन्सलाई चाहिँ आजको इस्यु भनेको त्यसलाई कसरी चाहिँ अब त्यसलाई चाहिँ हामीले ब्रेक गर्ने हो त। यो महिलाको समस्या चाहिँ महिलाको मात्रै चाहिँ छोडिदिने हो भने त यो यसको हामीले निराकरण, यसको चाहिँ वास्तविक चाहिँ यसलाई चाहिँ नि समस्याको समाधानको उसमा चाहिँ लानै सक्दैनौँ। त्यहाँनिर पुरुषहरू नै जबसम्म चाहिँ यो वास्तवमा चाहिँ हामी इक्वालिटीमा जानुपर्छ, यो हाम्रो चाहिँ समस्या हो, हाम्रो सामाजिक समस्या हो, हाम्रो राजनीतिक समस्या हो, हाम्रो आर्थिक समस्या, यो समग्र चाहिँ समस्या हो। त्यो अनुसारको हाम्रो चाहिँ जबसम्म त्यो खालको चाहिँ पुरुषले त्यसलाई इन्टरनलाइज गरेर त्यो खालको स्ट्रक्चर जब हामीले चाहिँ बनाउन सक्दैनौँ, हामी चाहिँ वास्तवमा चाहिँ त्यो इक्वालिटीलाई चाहिँ हामीले ग्रास्प गर्न त्यो उसमा पुग्न सक्दैनौँ। र समग्रमा चाहिँ हाम्रो यो एउटा मैले उदाहरण भने महिलाको हकमा पनि लागु हुन्छ, पुरुषको हकमा के अरे दलितको हकमा पनि लागु हुन्छ र अरू मार्जिनलाइज सेक्सनको हकमा पनि लागु हुन्छ। त्यो भएको हुनाले त्यो स्ट्रक्चरल
त्यो ब्लाइन्डनेसलाई चाहिँ हामी चाहिँ ब्रेक गर्न हामी चाहिँ सबै लागौँ। म त्यही अनुरोध गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबै यति बेलासम्म धैर्य गरेर सुनिदिनु भयो। हस्, थ्याङ्क यू। हुन्छ राजेशजी, धेरै धेरै धन्यवाद। मैले फेरि पनि एकचोटि फेरि भोरेकको तर्फबाट र मेरो निजी तर्फबाट पनि राजेशजी, बिना म्याम, नीति म्यामलाई चाहिँ यो 16 दिने अभियानमा चाहिँ कन्ट्रिब्युसन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। र मलाई अहिले यो छलफलपछि पनि के लागिरहेछ भने यसै गरेर अझै समाजशास्त्रीय हिसाबले हामीले, किनकि मलाई कस्तो लाग्छ भने जुन पनि यो हामीले लोकतन्त्रको आन्दोलन भयो या अरू आन्दोलन हेर्दाखेरि पनि फिलोसफरहरूको एकदमै ठुलो भूमिका हुन्छ त्यो मुभमेन्टलाई चाहिँ डाइरेक्सन दिनको लागि। हाम्रो पोलिटिकल आइडियोलोजिकल स्ट्यान्ड के हो त, र जबसम्म त्यो प्रष्ट हुन्न र त्यसको चाहिँ हामीले ओभरअल परिभाषित गर्न सक्दैन, त्यसमा लाग्दाखेरि चाहिँ त्यो क्ल्यारिटी नहुँदाखेरि चाहिँ एकदम सही किसिमको चाहिँ छलफलहरू हुन्छ। अब हामी सबैलाई थाहा छ महिला हिंसा हुन्छ, महिला हिंसालाई चाहिँ हामीले न्यूनीकरण गर्न पर्छ भन्ने छ, तर त्यो अभियानले चाहिँ त्यो पोलिटिकल मुभमेन्टले चाहिँ हामीलाई कता लैजान खोजिरहेछ र हामीले कस्तो खाले समाज र अर्थव्यवस्था र राजनीतिक व्यवस्थाको परिकल्पना गरिरहेछ, त्यसमा प्रश्नता नभएसम्म चाहिँ यो अघि नै बिना म्यामले नि एकदम राम्रोले भन्नुभएको थियो, यो एकदम डेभलपमेन्ट सेक्टरको मुद्दा भएर मात्रै जान्छ होइन। तपाईँलाई जबसम्म प्रोजेक्ट छ, जबसम्म फन्डिङ छ, त्यो बेलासम्म मात्रै तपाईँले केसहरू हेरिराख्नु भएको छ। तर अब यो हामी केस भन्दा पनि बियोन्ड चाहिँ हामीले एउटा पोलिटिकल मुभमेन्टको हिसाबले जाने छ भने अझै यसमा चाहिँ हामीले छलफलहरू गर्नुपर्छ होला। र आज यो छलफलमा चाहिँ भाग लिएर चाहिँ एकदमै इन्ट्रेस्टिङ तरिकाले चाहिँ आफ्नो योगदान दिनुभएकोमा चाहिँ सबैलाई मैले धन्यवाद दिएँ र मैले यसैसँग चाहिँ यो मिटिङ पनि क्लोज गरेँ है। ल हुन्छ, थ्याङ्क यू सो मच सबैलाई सहभागी गरिदिनु भयो। हुन्छ, हस्, थ्याङ्क यू।